विवेचनाको विशेष श्रृङ्खलामा हामी छौँ। स्थानीय तहको निर्वाचन जुन भयो त्यसको परिणाम आउने क्रम जारी छ। आज हामी यो प्रारम्भिक परिणामले दिएको सङ्केत र सन्देशको विषयमा बहस र विवेचना गर्नेछौँ र यसका लागि आज हामीसँग अतिथि हुनुहुन्छ विश्लेषक गेजा शर्मा वाग्ले, त्यस्तै गरेर अर्का एकजना विश्लेषक डाक्टर दिनेश पौडेल। दुवैजनालाई स्वागत छ कार्यक्रममा। धन्यवाद रोहितजी। म गेजा सरबाट जान चाहेँ। यो सबैभन्दा पहिला निर्वाचन अब हिजो सम्पन्न भयो, यो कति शान्तिपूर्ण भयो, यो कति सफल भयो, कति असफल भयो भने त्यहाँबाट सुरु गर्नु। मेरो विचारमा यसपटकको निर्वाचन शान्तिपूर्ण नै रह्यो। विगतका कुनै न कुनै निर्वाचनमा कुनै न कुनै राजनीतिक दलहरू चाहिँ सक्रिय बहिष्कार गरेका थिए र सक्रिय बहिष्कार गर्ने क्रममा केही हिंसात्मक र ध्वंसात्मक गतिविधिहरू हुने गरेका थिए। यसपटक सक्रिय रूपमा बहिष्कार गर्ने पार्टीहरूको सङ्ख्या पनि न्यून थियो र त्यति प्रभावकारी पनि हुन सकेन र सुरक्षाको दृष्टिकोणले हेर्दाखेरिमा पनि मलाई लाग्छ यो यसपटकको निर्वाचनलाई चाहिँ शान्तिपूर्ण नै भन्न सकिन्छ र यद्यपि नेपाली जनताले चाहिँ हरेक निर्वाचनलाई एउटा उत्सवको रूपमा, एउटा महायज्ञको रूपमा प्रयोग गर्ने गरिन्छ। यसपटक पनि यद्यपि मतदान चाहिँ विगतका निर्वाचनको तुलनामा यसपटक कम भयो, तथापि नेपाली जनताले जसरी एउटा लोकतान्त्रिक अधिकार प्रयोग गरेर एउटा उच्चतम लोकतान्त्रिक अभ्यास गरेर निर्वाचनमा भाग लिएर खास गरी जनताको घर दैलेको सरकार, स्थानीय सरकारलाई चाहिँ मतदान गरे, मलाई लाग्छ लोकतन्त्रको भविष्यको दृष्टिकोणले चाहिँ सकारात्मक कुरा हो। र विगतमा कुनै न कुनै राजनीतिक दलहरू चाहिँ सक्रिय बहिष्कारको पक्षमा थिए, तर ती पार्टीहरू जो बहिष्कारको पक्षमा गए तर त्यो पार्टीको पक्षमा जनमत गुमाउँदै गएपछि यसपटक चाहिँ सबै पार्टीहरूले पनि के भन्दा चुनावमा पनि भाग लिए र चुनाव पनि शान्तिपूर्ण रूपमा नै सम्पन्न भयो, निर्वाचन पनि समयमै सम्पन्न भयो। त्यस कारणले मलाई लाग्छ यद्यपि हामी नेपाल गरिब छ, नेपाली जनता गरिब छौँ, तर जुन लोकतान्त्रिक प्रणालीको उच्चतम अभ्यास गर्ने क्रममा मलाई लाग्छ हामी साउथ एसियामा नै अरू देशहरू, दक्षिण एसियामा नै अरू देशहरूभन्दा हामी नेपाली अगाडि छौँ होइन। त्यस दृष्टिकोणले निर्वाचन सफल पनि भयो र शान्तिपूर्ण पनि भयो। अब हुन त हाम्रो यस्तो देश कि अब खानेपानीको उपभोक्ता समितिको निर्वाचन हुँदा होस् अथवा विद्यालय व्यवस्थापन समितिको निर्वाचन हुँदा पनि गोली चलेर 2-4 जना मान्छे मर्ने ठाउँ हो, यो देश पनि हो। अब त्यो हिसाबले हेर्ने हो भने चाहिँ अब शान्तिपूर्णै मान्नु पर्ला, नभए त धेरै जिल्लामा गोली चल्यो, एकजनाको त मृत्यु पनि भयो। यदि तपाईँले भने जस्तो शान्तिपूर्ण भयो, सबै हिसाबले ठिकठाक हो भने मत सङ्ख्या किन कम प्रतिशत खस्यो यसपटक? त्यो चाहिँ तपाईँको प्रश्न चाहिँ निकै सान्दर्भिक हो होइन। अब मलाई चाहिँ के लाग्छ भन्दा जुन कोभिड महामारीको बेलामा नेपाल सरकार र राजनीतिक दलहरूले जसरी जनताको जीवन रक्षा गर्ने क्रममा जसरी भूमिका निर्वाह गर्नुपर्ने थियो अथवा जसरी राज्यले दायित्व निर्वाह गर्नुपर्ने थियो अथवा सरकारले, सत्तारूढ पार्टी र राजनीतिक दलहरूले जुन खालको भूमिका निर्वाह गर्नुपर्ने थियो त्यसबाट चाहिँ सरकार र राजनीतिक दलहरू चुकेको कारणले गर्दा यसपटक चाहिँ त्यो जनताको केही हदसम्म असन्तुष्टि होइन। अब जसलाई भोट हाले पनि के हुने हो, दलहरूप्रतिको असन्तुष्टि, दलहरूप्रतिको असन्तुष्टि निर्वाचनप्रतिको त होइन होला। मलाई लाग्छ निर्वाचनप्रतिको होइन होइन। नेपाली जनताको अहिले पनि मलाई लाग्छ लोकतान्त्रिक प्रणाली र निर्वाचन प्रणालीमा आगाध आस्था छ, त्यस कारणले यत्रो सक्रिय सहभागिता पनि भयो, उत्साहजनक सहभागिता पनि भयो होइन। तर सरकार, राजनीतिक दल र शीर्ष नेतृत्व तहसँग चाहिँ जनताको असन्तुष्टि र गुनासो चाहिँ देखिन्छ। त्यसको प्रत्यक्ष उदाहरण भनेको चाहिँ खास गरी काठमाडौँ उपत्यकामा पनि हो। उपत्यकामा चाहिँ अब मत पनि कम होइन खस्यो र सँगसँगै के भन्दा स्थापित दलहरूको खास गरी काठमाडौँ महानगरको रिजल्ट प्रारम्भिक हो यद्यपि होइन, धेरै प्रारम्भिक हो यो चाहिँ होइन। त्यसमा चाहिँ के भन्दा यो पनि प्रारम्भिक होइन सङ्केत चाहिँ देखिन्छ होइन। त्यस कारण यसमा चाहिँ अलिकति प्रमुख राजनीतिक दल र मूल नेतृत्वसँग चाहिँ जनताको असन्तुष्टि र गुनासो भएको देखिन्छ। त्यस कारणले गर्दा निर्वाचनमा चाहिँ जनताको अपेक्षाकृत सहभागिता चाहिँ हुन सकेन। दिनेश सर, तपाईँलाई पनि यही प्रश्न मैले गरेँ, निर्वाचन शान्तिपूर्ण भएको देख्नुभयो कि तपाईँ त अलि परे गएर भोट पनि हालेर होइन? हजुर, के छ यसमा तपाईँको? अब यो सहभागिताको हिसाब र निर्वाचन सफल असफल अब यो दुईटा पाटा छन्। समग्रमा हेर्दा अलिअलि गोली छरे, 1-2 जना मृत्यु भए, 1-1 जना मर्नु पनि चुनावको सन्दर्भमा यो एकदम अप्रिय कुरा हो।
धेरै ठाउँमा पुनः मतदान हुँदैछ। त्यो भयो भने धेरै झडपका घटनाहरू भएको छन्, कतिपय न्युजमा आए कतिपय आएन। तर पनि समग्रमा विगतलाई अब यो तुलनात्मक हुन्छ क्या, केलाई शान्तिपूर्ण मान्ने केलाई अशान्ति मान्ने भन्ने। यदि तपाईँले विगतको चुनावहरूलाई हेर्ने भने सामान्यतया राष्ट्रिय रूपमा शान्ति सुरक्षाका हिसाबले राम्रै देखियो। अहिलेसम्म आएका न्युजहरू अहिलेसम्म आएका सूचनाहरूका आधारमा भन्नुपर्दा त्यस्तो अशान्त देखिएन। तर यसको अर्को पाटो छ। उहाँ सरले भने चाहिँ, वाग्ले सरले भने चाहिँ अब जनतामा आघात निर्वाचनप्रतिको विश्वास भन्ने कुरा चाहिँ मैले चाहिँ पाइनँ। जनतामा निराशा देखेँ। जुन जोगी आए पनि कानै चिरेको भन्ने भावनाले ग्रसित भनेको रहेछ अहिलेको प्रजातन्त्र। त्यसमाथि भएन यो चाहिँ उम्मेदवारहरूले जबरजस्ती तानेर ल्याएर भोट हाल्नुपर्ने अवस्था पनि सिर्जना भएको देखेँ मैले। यो चाहिँ अनौठो लाग्यो मलाई। यो चाहिँ एकदम मेरो उम्मेदवार छान्नुपर्छ, म चाहिँ मेरो पार्टी छान्नुपर्छ भन्ने भन्दा पनि मलाई आएर भोट हालिदेऊ। यहाँ काठमाडौँको लाइन त्यो बस आज मात्रै फर्केको, रामेछाप जिल्लामा 1-2 दिन चुनाव हेरेँ, भोट हालेँ, आज मात्रै फर्केँ। ती मान्छेहरूको खचाखच, ती भिड, त्यो तानाथान, यहाँबाट सयौँ गाडीहरूले चाहिँ काठमाडौँ बस्नेहरूलाई लिएर गए। त्यो सबै जनता आफै गएका होइनन्, उनीहरूले तानी ट्याक्सी चढाइ बसमा पुर्याएर छानेर लगेको अवस्था हो। त्यो तथापि पनि प्रजातान्त्रिक अभ्यासले नयाँ नेतृत्व सिर्जना गर्ने, जनताले कसैलाई पुरस्कृत गर्ने, कसैलाई दण्डित गर्ने, यो एकदम स्वर्णिम अवसर हो। त्यसमा जनताले प्रयोग गर्ने छँदैछ, गरेका पनि छन्। तर यसले ल्याएका केही विकृतिहरू जो चाहिँ गलत ढङ्गको प्रजातान्त्रिक अभ्यास भन्छु म, यसमा कुनै ढङ्गको सुधार नल्याउने भने तपाईँले भन्नुभएको शान्तिपूर्ण जुन छ नि, दुई खाले हुन्छ शान्तिपूर्ण। एउटा सबै मान्छे चुप लाएर बस्दै भने शान्तिपूर्ण हुन्छ, उनीहरूले कुनै मतै जाहेर गरेनन् भने पनि शान्तिपूर्ण हुन्छ, वास्तै गर्दैनन् भने। धेरै त्यस्तो पनि देखियो। धेरै ठाउँमा के हो यो 50, 60, 70% भन्दा माथि त कहीँ पनि खसेको छैन। स्थानीय चुनाव जहाँ स्थानीय आफ्नै छिमेकीलाई छान्ने चुनावमा नि किन यति तल, यो ठुलो विषय हो। नेपाल जस्तो एकदम राजनीतिक रूपमा जनता नै सहभागी, यहाँ जनता नै धेरै मान्छे छैनन्, सबै कार्यकर्ता हुन् पार्टीका। कोही न कोहीमा अब यो मेरो घर हो त्यो तेरो घर हो भन्ने अवस्थामा पुगेको बेलामा किन यति तल मत खस्यो भन्ने कुरो यो महत्त्वपूर्ण छ। यसमा चाहिँ नै राजनीतिक दलहरू, विश्लेषकहरू, तपाईँ हामी सबैले व्याख्या गर्नुपर्ने, जनतामा कतै असन्तुष्टि त गएन भन्ने, त्यो असन्तुष्टि चाहिँ तपाईँले भनेको शान्तिपूर्णसँग जोडिन्छ। शान्तिपूर्ण त भयो सामान्यतया, तर त्यो मत कम खस्नुमा त 2-3 वटा कारण त हुन सक्ला होइन। एउटा तपाईँ एकदमै धेरै द्वन्द्व भयो, शान्ति सुरक्षा दिनै सकेन। अब त्यहाँ भने त्यो त्रासपूर्ण वातावरणमा निर्वाचन हुन गयो भने एउटा मानिसहरू त्यहाँ जाँदैनन्। अर्को भनेको चाहिँ अब अघि उहाँले भने जस्तो चाहिँ अब दल, खास गरेर दलको नेतृत्वप्रति चाहिँ अलिक बढी चाहिँ वितृष्णा जाग्यो, यो भएर जाँदैन कि व्यवस्थाप्रति भयो भने पनि जाँदैनन्। अब यो धेरै कुरा मिसमास छ यसमा। तपाईँले भन्नुभएको पहिलो चिज चाहिँ त्यति होइन। अहिलेको डरले कसैले धम्क्याउला, कुट्ला, जुन उहाँ सरले भन्नु पहिला जति द्वन्द्वको बेला थियो त्यस्तै हिसाबले मात्रै मान्छे नगएका चाहिँ होइनन्। त्यो मेरो विचारमा त्यस्तो लाग्यो अहिलेसम्मको हेर्दा, त्यो कारणले होइन। तर मान्छे नगएका चाहिँ यो जुनलाई ल्याए पनि यस्तै हो, कसैले गरेनन्, राजनीतिक दलहरू उस्तै भए, यिनीहरू बोल्छन् काम गर्दैनन् भन्ने भावनाले चाहिँ नै जनतामा वितृष्णा आएको कुरा सही हो। त्यो चाहिँ सबैभन्दा ठुलो प्रजातन्त्रको दुश्मन पनि हो। यदि साँच्चै ढङ्गको प्रजातन्त्र जोगाउने हो भने जनतामा उत्साह निरन्तर सिर्जना गर्नुपर्छ। त्यसमा राजनैतिक अभियान फेल भएकै छ, यसमा कुरै छैन। त्यसमा केन्द्रीकृत रूपमा रहेका राजनीतिक दलहरूको स्वार्थ, उनीहरूले दिने सत्ता अनि शक्ति, यी विविध कुरालाई जनताले यसरी हेरेका छन् कि अब यो कुनलाई छान्नु भन्ने सङ्कटमा जनता परेकै हुन्। ती मध्ये आफूले अलि ठिकै छान्ने कुरा एउटा छ भने, दोस्रो कुरा म एउटा तपाईँलाई भनौँ, अब केन्द्रीय स्तरमा त तपाईँहरूले कसरी व्याख्या गर्नुभएको छ, गठबन्धन भनेर जुन सिर्जना गरिएका छन् पार्टीहरूले, चुनाव अगाडि नै गठबन्धन गर्ने कुरा यो नौलो हो प्रजातन्त्रमा। यस्तो हुँदैन। प्रजातन्त्रमा चाहिँ चुनावपछि सरकार निर्माणलाई गठबन्धन हुन्छन्, चुनावै अगाडि गठबन्धन भनेका चाहिँ एउटै पार्टी हो, एउटै सिद्धान्त हुनुपर्छ। नभए गठबन्धन भनेको के भने एउटा उद्देश्य प्राप्त गर्न उस्तै कार्यक्रम भएका चिजबिज हुने एउटा संयन्त्रण हो। त्यो गठबन्धनले अब तपाईँहरूको व्याख्या आफ्ना होला। मैले जुन ठाउँमा देखेँ, मैले सूक्ष्म ढङ्गले व्याख्या हेर्दा यो गठबन्धनले जनताको सहभागितामा ठुलो उत्साह सिर्जना गरेको पाइएन। यसले के हुँदो रहेछ भने फरक पार्टीले आफ्ना ढङ्गले मोबिलाइज गर्छन्, आफ्ना ढङ्गका कुरा राख्छन्। यहाँ त एउटा भनेको छ सबैजना गएर यसमा पनि हाल, यसमा नि हाल भनेर 5 वटा
चिन्हमा चाहिँ भाग लगाइदिएको छ। त्यसको अर्थ के हो? प्रजातन्त्रमा संसदीय प्रजातन्त्र विविध खाले छन्। त्योमध्ये हाम्रो संसदीय प्रजातन्त्र हो। त्यो भनेको पार्टी चाहिँ नै मुख्य भूमिका निर्वाह गर्ने कर्ता हुन्, राजनीतिक कर्ता हुन्। त्यसमा पार्टीहरू बीच प्रतिस्पर्धा हुनुपर्छ। त्यति तब न जनताले छान्ने, सुन्ने, तपाईँ र म बिचमा के फरक छ भन्ने थाहा पाउने कुरा हो। अब हामी चाहिँ दुईटा पार्टी छौँ, तर हामीलाई एकै ठाउँ भोट हाल है भनेर जाँदा जनतामा त्यो कन्फ्युजनले काम गरेको मैले चाहिँ पाएँ। त्यो हुनाले त्यो एउटा पाटो छ, यो तत्कालीन पाटो देखिन्छ। केन्द्रीय संसदीय चुनावतिर गठबन्धनले अर्कै माहौल देला, तर स्थानीय वडा अध्यक्ष छान्नु छ, वडा सदस्य छान्नु छ, त्यहाँ जाने गठबन्धनले जनतामा यो के हो भन्ने कन्फ्युजन सिर्जना गर्यो दलीय हिसाबले। त्यो हुनाले अहिले जति पनि यो मतगणना धेरै टाइम लाग्छ नि गाउँतिर, यो चाहिँ त्यो गठबन्धन त्यो व्यक्ति यता छ, यो 5वटा चिन्ह गर्नु परेको कारणले पनि आएको छ। यसमा धेरै खालका तत्त्वहरू यसमा चाहिँ लागि परेका छन्। यसको मतलब गठबन्धन गरेर जसरी दलहरू चुनावमा गए यसले लोकतन्त्र, अब तपाईँको चाहिँ निर्वाचन भनेको त लोकतन्त्रको आत्मा हो, सबैभन्दा बलियो आत्मा मानिन्छ नि त होइन। अब यो आवधिक निर्वाचनलाई त तपाईँ यो भन्दै हुनुहुन्छ कि गठबन्धन गरेर दलहरू निर्वाचनमा जाँदा जनतामा उत्साह पनि आएन, लोकतन्त्रलाई बलियो पनि बनायो। के को लोकतन्त्र? गठबन्धनले लोकतन्त्र विकास गर्दै गर्दैन, यो केन्द्रीय स्वार्थमा सबै खालका गठबन्धनको कुरा गर्दै हुनुहुन्छ। होइन, अहिलेको तत्कालीन गठबन्धन जुन छ त्यो चाहिँ गठबन्धन त जता पनि छ नि त, एमालेको नेतृत्वमा पनि छ। त्यो त अब यस्तो भयो। त्यही त म पार्टीहरूले जुन गठबन्धन गर्न थाले त्यो चाहिँ केन्द्रीय स्वार्थ, केन्द्रीय राजनीति, संसदको राजनीतिलाई केन्द्रित बनाएर बनाएको गठबन्धन स्थानीय चुनावमा लागू गर्नु त्यो गलत थियो। स्थानीय चुनाव भनेको नितान्त फरक हो। त्यो गलत फरक खालको चाहिँ सरकार हो। त्यो सरकारमा आफ्नै खालका चिज हुन्छन्, आफ्नै खालका उद्देश्य हुन्छन्, आफ्नै खालका समस्या हुन्छन्, ठाउँ अनुसार, गाउँ अनुसार, वडा अनुसार फरक चिज छन्। त्यसमा केन्द्रीय गठबन्धन त्यहाँ सिर्जना गर्नु भनेको त्यो चाहिँ नितान्त गलत चाहिँ व्याख्या दियो त्यसले प्रजातन्त्रको। त्यो हुनाले यो जुन गठबन्धन गरियो यसले कसले जित्ला, एउटा पार्टीले जित्ला, अर्कोले हार्ला, यसमा आफ्ना चाहिँ उहरू होलान्। तर जनतामा तल्लो स्तरको प्रजातन्त्रको अभ्यास गर्ने चुनावै यही हो। संसदीय चुनाव तल्लो स्तरको अभ्यास गर्ने ठाउँ हुँदै होइन, यही नै हो। यही तल्लो स्तरको चुनाव गर्ने ठाउँमा गठबन्धन भनेर वडा सदस्यहरू भाग लागिया छ, त्यसले के को प्रजातन्त्रको अभ्यास? साँच्चै चाहिँ गाउँमा सिंहदरबार पुर्याउने चुनाव चाहिँ यो होइन, साँच्चैको जनताले महसुस गर्ने प्रजातन्त्र, लोकतन्त्र पुग्ने यही नै हो। अब यही चुनावमा चाहिँ त्यो भागभण्डाको जुन कुराहरू छ नि, यसले कसरी प्रतिस्पर्धा र गर्छ र? त्यो हुनाले यसमा त थप व्याख्या हुनुपर्छ। यो एउटा सैद्धान्तिक प्रश्न हो। गठबन्धन कुन बेला गर्ने, कस्ता बिचमा गर्ने, चुनाव अघि गर्ने कि चुनाव पछि गर्ने भन्ने चाहिँ नयाँ व्याख्या गरिएन भने नि नेपालमा राजनीतिक दलहरूप्रति जनताको आस्था अथवा विश्वास गुम्दै जान्छ। त्यसले झन् अस्थिरता, अशान्ति तब नै सुरु हुन्छ। किनभने राजनीतिक संयन्त्रले राज्य चलाएको हुन्छ, त्यहाँभित्र जनताको विश्वास गुम्यो भने त्यो चाहिँ अशान्त तब नै सिर्जना हुन्छ। त्यो हुनाले हामीले यो चुनाव हुँदै गरेको दिनको मात्रै शान्ति सुरक्षा कुरा होइन, दीर्घकालीन रूपमा हेर्ने हो भने प्रजातन्त्र नै एउटा हतियार हो जसले जनतालाई पूर्ण अधिकार दिनुपर्छ। त्यो बेलामा सबैले नाङ्गेजार भएर देखिनुपर्छ प्रजातन्त्र अगाडि, मिलेर एउटाको कट्टु अर्कोले लाएर देखिनु हुँदैन। विशेष गरी स्थानीय चुनावमा, केन्द्रीय चुनाव र स्थानीय चुनावलाई हामीले एकै ढङ्गले हेरिनु यो गलत भइरहेको छ। यसको थप व्याख्या भएर आउँदा दिनहरूमा राजनीतिक व्याख्याताहरूले दलहरूलाई नयाँ चाहिँ नि व्याख्या दिनुपर्छ। गेजा सर, अब वो दुईवटा प्रश्न आयो। एउटा यो काहीँ नभएको यहाँ भयो भन्ने जस्तो कुरा आयो। गठबन्धन निर्वाचन पछि सरकार बनेन भने त त्यो गर्ने एउटा कुरा हो, निर्वाचनमै गठबन्धन बनाएर जाने कुरा अलि अनौठो लाग्यो उहाँलाई एउटा। अर्को गठबन्धनले लोकतन्त्र कमजोर बनायो यो चुनावले। गठबन्धन गरेर निर्वाचनमा जाँदा जसले जनताको उत्साह पनि जित्न सकेन, लोकतन्त्रलाई पनि बलियो बनाउन सकेन। प्रश्न केही हदसम्म सैद्धान्तिक र केही हदसम्म राजनीतिक हो होइन। तर मलाई चाहिँ के लाग्छ भन्दा यसलाई चाहिँ 3टा आयामबाट एनालिसिस गर्नु पर्ला। पहिलो कुरा चाहिँ म व्यक्तिगत रूपमा निरपेक्ष रूपमा गठबन्धनको पक्षमा वा विपक्षमा छैन, एक। दोस्रो, हामीले नेपालमा जुन निर्वाचन प्रणाली अनुसरण गरेका छौँ यो निर्वाचन प्रणाली अनुसार चाहिँ विशेष अवस्थामा बाहेक कुनै एउटा पार्टी विशेषले अब सङ्घीय संसदमा अथवा प्रदेश संसदमा चाहिँ बहुमत लिएर आएर सरकार बनाएर राजनीतिक स्थिरता दिने सम्भावना छैन। त्यस कारणले अब होइन प्रिपोल भयो नि, पोस्टपोल भयो नि, निर्वाचनभन्दा अगाडि भयो भने, निर्वाचनभन्दा पछाडि भयो भने गठबन्धन तपाईँ पक्षमा वा विपक्षमा हुनुहोस्, तर यो नेपालको राजनीतिक आवश्यकता र बाध्यता हो। दोस्रो, तेस्रो चाहिँ के भन्दा, तर के भन्दा स्थानीय सरकारमा त्यो बाध्यता छैन।
स्थानीय सरकार त्यो बाध्यता छैन। मेरो विचारमा स्थानीय तहको निर्वाचनमा गठबन्धन 5 दलीय गठबन्धनका बीचमा पनि तालमेल नभएर सबै राजनीतिक दलहरू चाहिँ आफ्नो राजनीतिक हैसियत अनुसार र आफ्नो राजनीतिक एजेन्डा अनुसार चाहिँ जनतामा जानु उपयुक्त हुन्थ्यो। यति त्यो विगतको कुरा भयो होइन। अहिले त गठबन्धनका बीचमा तालमेल बन्यो, तर तालमेल त भयो, तर तालमेल पनि एकदम कमजोर र खोकुलो देखियो होइन। यदि साँच्चीकै तालमेल भएको भए गठबन्धनको पक्षमा राम्रै जनमत आउने रहेछ होइन। गठ हो, बन्धन भएन भन्ने त्यही त, बन्धन भएन। यसको विभिन्न हिसाबले व्याख्या चाहिँ गर्न सकिन्छ, तर अहिले पनि हेर्दा करिब 30%, 30% पालिकामा मात्रै गठबन्धन थियो, बाँकी 70% त गठबन्धन थिएन होइन। त्यस कारणले मलाई के लाग्छ भन्दाखेरि चाहिँ अब त्यो गठबन्धनकै कारणले गर्दा लोकतन्त्र कमजोर भयो अथवा निर्वाचन प्रणालीप्रति जनताको विश्वास भएन, सहभागिता भएन भनेर नकारात्मक एङ्गलबाट कोणबाट चाहिँ विश्लेषण गर्न चाहिँ सम्भवतः उपयुक्त नहोला। यसमा चाहिँ म एउटा के दृष्टान्त दिन चाहन्छु भन्दा नेपाल र नेपाली जनताको लोकतान्त्रिक प्रणाली र निर्वाचन प्रणालीका प्रतिको विश्वास र आस्थाका सन्दर्भमा जति बेला 2061 सालमा तत्कालीन राजा ज्ञानेन्द्रले चाहिँ प्रत्यक्ष शासन हातमा लिनुभयो, त्यति बेला जनता सडकमा आएनन्। राजनीतिक दलहरूले पनि एक खालको शङ्काको सुविधा दिएका थिए होइन। तर तिनै नेपाली जनता हुन् होइन, 15-16 महिना नबित्दै होइन देशभरिका लाखौँ जनता होइन सडकमा आएर होइन अनि राजाको होइन सक्रिय शासनको विरुद्धमा शान्तिपूर्ण सङ्घर्ष गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने जनता पनि नेपाली जनता नै हुन्। व्यवस्थै फाल्ने होइन, व्यवस्था फाल्ने। प्रारम्भमा शङ्काको सुविधा पनि दिएका थिए होइन। कम्तीमा राजाबाट केही न केही होइन त्यत्रो हत्या हिंसाको होइन श्रृङ्खला थियो, कम्ती शान्तिको बहाल भइहाल्छ कि भन्ने पनि थियो। त्यस कारणले नेपाली जनताले सबै कुरामा सम्झौता गर्लान्, तर नागरिक अधिकारमा, लोकतान्त्रिक प्रणालीमा होइन निर्वाचन जुन नामले अहिले जुन नेपालको संविधानले प्रत्याभूत गरेका अधिकारहरू छन्, निर्वाचन प्रणालीहरू छन्, त्यसमा चाहिँ हामी सहमत गर्न तयार छैनौँ। तर मैले प्रारम्भमा पनि भने र म अहिले फेरि पनि भन्छु, तर नेपालका मूलधारका राजनीतिक दलहरूसँग, सरकारसँग, सत्तारूढ पार्टीसँग, सत्तारूढ गठबन्धनसँग, प्रतिपक्षी पार्टीसँग र पार्टीका पनि शीर्ष नेतृत्वहरूसँग चाहिँ जनताको गुनासो देखिन्छ, जनताको असन्तुष्टि देखिन्छ होइन। र त्यसको गुनासो र असन्तुष्टिको प्रतिबिम्ब केही हदसम्म स्थानीय निर्वाचनमा पनि देखिएको छ। कतिपय हामीले निर्णय गरेपछि हुन्छ भन्न, जसरी कतिपय सरकारको उसबाट निर्णय गरियो, कतिपय गठबन्धनको तर्फबाट कति निर्णयहरू गरियो, कतिपय पार्टीको नेताको तर्फबाट निर्णय गरियो, तर त्यसलाई पनि च्यालेन्ज त पार्टीका कार्यकर्ताले पनि गरे, किन त त्यो निर्णयको विरुद्धमा चाहिँ विद्रोही भएर चुनाव लडेका छन् होइन। र सरकार र पार्टीहरूले जसरी सोचेर जुन दृष्टिकोणबाट विश्लेषण गरेर निर्णय गरेका थिए त्यसलाई चुनौती दिएको पनि देखियो नि त जनता आखिर ब्यालेट बक्स मार्फत, आखिर मतपत्र मार्फत त्यो जवाफ त जनताले पनि दिएको देखियो। त्यसैले मलाई चाहिँ के लाग्छ भन्दा नेपालका राजनीतिक दल र नेताहरू भन्दा पनि लोकतान्त्रिक अभ्यासका दृष्टिकोणले चाहिँ नेपाली जनता होइन आस्थावान छन्, दृढ छन् र उनीहरूले चाहिँ इभन कतिपय समय र सन्दर्भमा राजनीतिक दल र दलका शीर्ष नेताहरूले भन्दा पनि नेपाली जनताले चाहिँ मच्योर डिसिजन गरेको पनि देखिन्छ। स्थानीय निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसको बहस, विश्लेषण र विवेचना अझै जारी छ, हामीसँगै रहनुहोला। स्थानीय निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसको बहस, विश्लेषण, विवेचनामा पुनः स्वागत छ। हामी पछिल्लो मत परिणामको सङ्केत र सन्देशको विषयमा केन्द्रित रहेर बहस र विश्लेषण गरिरहेका छौँ। यसका लागि आज हामीसँग दुईजना विश्लेषक हुनुहुन्छ, गेजा शर्मा वाग्ले र डाक्टर दिनेश पौडेल। दुवैजनालाई पुनः स्वागत छ। म गेजा सरबाट जान चाहेँ, अब तपाईँहरू दुवैजनाको एउटा कुरा चाहिँ लगभग मिल्यो कि अहिले दलहरू खास गरेर नेतृत्वप्रति चाहिँ जनताको वितृष्णा चाहिँ बढेकै हो। अब फेरि लोकतन्त्र, फेरि दलीय व्यवस्था, बहुदलीय व्यवस्था हामीले अपनाएको बेलामा दलहरूप्रति जनताको यत्रो ठुलो वितृष्णा हुन्छ भने यो व्यवस्थामाथि प्रश्न उठ्छ कि उठ्दैन? हुन्छ तपाईँले यो कम्ती व्यवस्थाप्रति चाहिँ यहाँको नागरिकले आफ्नो अधिकारप्रति चाहिँ त्यसमा कम्प्रोमाइज त गर्दैन, तर पनि दलप्रति यति वितृष्णा भयो भने त सङ्केत त राम्रो हुँदैन। फेरि तपाईँको चलाउने त तपाईँको प्रश्न सान्दर्भिक हो होइन। हामी लोकतान्त्रिक प्रणालीमा छौँ, लोकतान्त्रिक प्रणाली भएपछि राज्य सत्ता सञ्चालन केन्द्र राजनीतिक दलहरूले नै हो होइन। तर मेरो विचारमा चाहिँ दलहरूको विकल्प चाहिँ हुन्छ,
तर लोकतान्त्रिक प्रणालीको विकल्प हुँदैन। अहिले नेपाली जनताले चाहिँ के भन्दा दलहरूको विकल्प खोजे जस्तो छ होइन। अब कहिले नेपाली कङ्ग्रेसको विकल्प खोजे होलान्, कहिले नेकपा एमालेको विकल्प खोजे होलान्, कहिले माओवादी केन्द्रको विकल्प खोजे होलान्, अथवा कहिले चाहिँ अन्य राजनीतिक पार्टीको विकल्प खोजे होलान्, अथवा अहिले चाहिँ अब केही हदसम्म चाहिँ अब कतिपय अहिले स्थानीय तहको निर्वाचनमा महानगर लगायत उपत्यकाभन्दा बाहिरका केही महानगर र उपमहानगरमा चाहिँ होइन राजनीतिक दलका विद्रोही अथवा स्वतन्त्र उम्मेदवारहरूले पनि होइन उल्लेखनीय मत हासिल गर्नुभएको छ। त्यस कारण त्यो सङ्केत चाहिँ के भन्दा त्यो दलले निर्वाचनका क्रममा उम्मेदवार छनौट गर्ने क्रममा जुन प्रक्रियाबाट होइन आफू निकट अथवा नेता निकट अथवा उसमा हिसाबले जुन मापदण्ड निर्धारण गरेर चाहिँ उम्मेदवार छनौट गर्यो त्यसको विपक्षमा चाहिँ जनताले एउटा स्वविवेकको निर्णय गर्न चाहेको पनि देखिन्छ। त्यस कारण त्यो केही हदसम्म त्यो चुनौती त्यो राजनीतिक दललाई पनि हो र केही हदसम्म त्यो चुनौती के भन्दा शीर्ष नेतृत्वलाई पनि हो। त्यस कारण मलाई के लाग्छ भन्दा यो लोकतन्त्रको विपक्षमा चाहिँ होइन होइन लोकतन्त्र पक्षधर हो। निर्वाचन प्रणाली पनि विश्वास दिन्छ होइन भने करिब 70% मत भनेको पनि राम्रै विदेशको तुलनामा हेर्ने हो भने त धेरै राम्रो। इभन अमेरिका अस्ट्रेलिया लगायतका समृद्ध लोकतान्त्रिक बेला जस्ता समृद्ध लोकतान्त्रिकहरूमा पनि होइन हिजोदेखि त बढाएको छ पनि पछि होइन बढ्ने क्रममा पनि छ, केही उसमा हुन पनि बाँकी छ। त्यहाँ चाहिँ अस्ट्रेलियामा मतदान गएन भने $500 अनि राज्यले चाहिँ के भन्दा त्यहाँ चाहिँ पेनाल्टी लगाउँछ होइन, जरिवाना तिर्नुपर्ने हुन्छ। त्यो त्यहाँका मान्छेहरूले के भन्दा त्यो लोकतन्त्रप्रति अथवा निर्वाचन प्रणालीप्रति विश्वास भएर होइन कि मैले यदि मतदान गरिनँ भने मैले $500 चाहिँ मैले क्षतिपूर्ति पे गर्नु तिर्नुपर्छ भन्ने दृष्टिकोणले मत हाल्छन्। त्यस कारण त्यसको तुलनामा चाहिँ हामी नेपाल र नेपाली जनता धेरै अगाडि छौँ होइन। तर पनि राजनीतिक दलहरू र खास गरी सरकारले चाहिँ जसरी जनताप्रति उत्तरदायी र जवाफदेही भएर जनभावना अनुसार चाहिँ राज्य सञ्चालन गर्नुपर्ने थियो त्यसरी नगरेको कारणले गर्दा राजनीतिक दलहरूप्रति जनताको असन्तुष्टि पनि छ, गुनासो पनि छ र केही हदसम्म चाहिँ भन्दा यसको विपक्षमा अहिलेको मतपत्र मार्फत आफ्नो सन्देश पनि दिएका छन् र केही हदसम्म सङ्केत पनि गरेका छन्। दिनेश सर तपाईँको थप्नु छ कि दलको विकल्प खोज्न सक्छन् तपाईँले पनि भने गजले विकल्प बिन त सिजै छैन संसारमा। राजनीति त होइन दलको विकल्प भनेको अब एमाले छोड्लान् कङ्ग्रेस आउलान्, कङ्ग्रेस छोड्लान् माओवादी जालान्, अर्को जालान् भन्ने कि दलहरूकै विकल्प भन्न खोजेको? अब त्यो पनि आउन सक्छ। हेर्नुहोस् नेपालको इतिहासलाई हेर्ने हो भने दलहरू आए अस्ताए गए, विभिन्न खाले व्यवस्था आए, त्यसमा एउटा निरङ्कुश आयो क्याचा पारो मात्रै कुरा पनि छैन। त्यसमा चाहिँ नि दलहरूकै आफ्नै गलत कारणले त्यहाँ पुगे, जनताले प्रतिकार गर्दैनन्, अर्काले शासन गरे। त्यो विगतमा भएकै हो। हेर्नुहोस् महेन्द्रले नेपाली काङ्ग्रेस सरकारलाई खराब किन बनायो? अब त्यो विगतमा त्यो चाहिँ 15-20 वर्ष 7 सालपछिका त्यो उसमा जनतामा एउटा फ्रस्ट्रेसनहरू सिर्जना भएको थियो, सेटल हुन आँटिसकेको अवस्था पनि थियो। त्यसमा विभिन्न कुरा छन्, राष्ट्रियताको कुरा छन्, सारा कुरा छन्, त्यसमा ल्यायो एउटा जनमत सिर्जना भयो, खासै ठुलो प्रतिकार भएन, अर्का व्यवस्था आए। त्यसपछि फेरि अर्का व्यवस्था आए, अहिलेको प्रजातन्त्र भन्ने आयो, त्यसपछि अहिले गणतन्त्र भन्ने ल्यायौँ। यी चाहिँ के यो सधैँ विकल्प खोजेर आएका कुराहरू। दलका किन विकल्प हुन्? मजाले दलका विकल्प नै छन्। दल भनेको अन्तिम चिज होइन नि, यो त माध्यम मात्रै हुन्, यी चाहिँ नि साधन मात्रै हुन्, साध्य होइन। दल भनेको के हो? हामीलाई पुग्ने गन्तव्य के हो? यो नेपाली समाजले पुग्न खोजेको कहाँ हो? यी दलहरूले हामीलाई त्यहाँ पुर्याउन मद्दत गर्छन् कि भन्ने नेपाली जनताले खोजे त हो नि। यदि मद्दत गर्दैन भने छोडिदिन्छन्, छोड्नु पनि पर्छ, नछोडिकन उपाय पनि छैन। र त्यो छोड्ने क्रम सुरु भएको छ। हेर्नुहोस् जनता भोट हाल्न नजाने, बोलाएका कार्यक्रम नजाने, जब आऊ विरोध गर भन्दा नहिँड्दिने गर्न थालेका छन् नि। यो विगत 2-3 वर्ष 4 वर्षदेखि झन् बढेर गएको छ। यो झन् युवा पुस्ताहरूमा यहाँ चाहिँ किन यो स्वतन्त्र भर्खरका युवाहरूले चाहिँ एक खालको चाहिँ अहिलेका फेसबुक र ट्विट हेर्नुहोस् त, तिनीहरूकै दबदबा किन देखिन्छ? त्यो नयाँ पुस्ताले प्रयोग गर्ने ठाउँमा किन पुग्छ भने यो फ्रस्ट्रेसन हो। दलहरूलाई उनीहरूले विकल्प खोजिसके पुरै के गलत तरफ निमटेर जेलमै खोजेपछि मात्रै अब विकल्प खोजेछन् भन्ने बुझ्ने कुरा होइन। विकल्प भनेको जनताको समर्थन घट्दो छ कि बढ्दो छ, जनताकोमा उत्साह छ कि छैन, त्यसरी हेर्ने हो। जब उत्साह हुँदैन नि, कसैले शासन त म माथि गरिरहला तर म माथि गरिएको शासनप्रति म उत्साहित छैन भने मैले अर्को विकल्प खोजेँ। अब त्यस्तो त्यो सवाल हो। यसमा एउटा दलको विकल्पमा अर्को दल खोज्ने त्यो अब बढेर जान्छ। दलका विकल्पमा अर्का खालका निर्दलवाला मान्छेहरूलाई चुन्ने प्रक्रियाहरू, तिनीहरूको बोलवाला बढ्ने, त्यो पनि घट्ने बढ्ने हुनसक्छ। त्यसका आफ्नै असरहरू पनि छन्। राष्ट्रिय दलहरूको विरुद्धमा जनताले अर्को विकल्प खोज्न थाल्यो भने क्षेत्रीय साम्प्रदायिक खालका दलहरूको सिर्जना हुन थाल्छ। त्यसले अर्का खालका अस्थिरता र अर्का खालका दुःखहरू सिर्जना गर्न पनि सक्छ। त्यो झन्डै नेपालले झन्डै भोगि पनि सकेको थियो। त्यसलाई अर्को ढङ्गले अहिले विकास भएर गएको अवस्था छ अहिलेको तत्कालीन अवस्थामा। त्यो हुनाले यो सजिलो विषय पनि छैन विकल्प खोज्न।
यो चाहिँ बनारसी लड्डु नै हो नेपालको दलहरूको अहिलेको चरित्र भनेको खाँदा पनि सन्चो छैन नखाँदा पनि सन्चो छैन। यसका विविध धेरै कारणहरू छन्। अहिलेको स्थानीय निर्वाचनले त्यो सङ्केत पनि गर्यो कम मत खस्नु स्थानीय निर्वाचन संसारमा सबैभन्दा धेरै मत खस्ने चिजै स्थानीय निर्वाचन हो किनभने आफ्नै गाउँ आफ्नै टोल आफ्नै छिमेकी आफ्नै दाजुभाइ आफ्नै दिदीबहिनी छान्ने कुराहरू छन्। त्यसमा चाहिँ यो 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 गतिलो सङ्घ नेपालको भर्खरै जरा गाड्दै गरेको प्रजातान्त्रिक अभ्यासमा संस्थागत पूर्ण रूपमा नभएको अभ्यासमा यो चाहिँ एकदम ठुलो सङ्कटै हो। यो मेरो विचारमा मेरो व्यक्तिगत विचारमा यो सङ्कट हो। सङ्कटलाई तपाईँलाई अलिअलि चिलाउँदै लुतो आयो भन्ने थाहा पाउने कि कराकुरु छाला नै निचोरिसकेपछि लुतो आयो भन्ने थाहा नै त्यो यो चिलाउन थालिसकेको छ। यसको उपचार नखोज्ने हो भने तपाईँले भनेको विकल्प पुग्छ त्यसका लागि कति वर्ष लाग्ने हो कतिले फेरि दुःख पाउनु पर्ने हो त्यो आफ्नो ठाउँमा छ। यसमा दुई चारवटा कारणहरू छन्। दलहरू भनेको चाहिँ गठबन्धन सठबन्धन यो सबै भनेका सिन्डिकेट नै हो। सिन्डिकेट भनेको हामी मिल्छौँ अर्काले छिर्न दिन्नौँ त्यति नै हो सिन्डिकेटको अर्थ। अनि दलहरू लागि भन्दा शासन सत्ता आफ्नै स्वार्थ के छ जनताले सिन्डिकेट बनाऊ भनेर पठाएका छन् र कसैलाई छैनन् नि। जनताले कुन म्यान्डेटले दिएको छ जनताले सिन्डिकेट बनाउन? जनताले दिएको म्यान्डेट हो सिन्डिकेट छैन नि। यो कहाँबाट आयो? प्रजातन्त्रमा सिन्डिकेट कहाँबाट आयो? कि जनताले दिएको म्यान्डेट हो र त होइन नि। त्यो हुनाले दलहरू जनताले दिएको म्यान्डेटभन्दा बाहिर गए। जनताले दिएको म्यान्डेटबाट बाहिर जानेको मतलब दलहरू र जनताको मतलब छैन। त्यसको मतलब जनताले चाहिँ किन दललाई मतलब गर्ने? यो स्थिति आएको छ हेर्नुहोस्। अब यो यसका आफ्ना गठबन्धन सत्ता गठबन्धनहरूलाई त लगभग धेरै ठाउँमा अनुमोदन गरेको देखिन्छ। यद्यपि यो प्रारम्भिक उसमा त अब यस्तो हुन्छ हेर्नुहोस् अनुमोदन भने के अब फेरि दलहरू आफ्नै आफ्नै बिचमा नि सिन्डिकेट छन् कि तपाईँले पाउने कि मैले पाउने कोसँग बढी खर्च गर्न सक्छ उसले टिकट पाउने। यस्तै जनताको साँच्चै प्रतिनिधि आउन स्थिति घट्दै गएको त मान्छेलाई महसुस भएको छ नि। कसले बढी वाले अहिले भन्न थाले लो योचोटि चुनावमा हार्यो भने ठेकापाटा गरेर अलिक कमाएर अर्कोचोटि टिकट लिनु पर्यो भन्न थालिसकेका छन्। अहिले यो स्थिति कसले ल्यायो? दलहरूकै अभ्यासले नै ल्याए। हामीले यसमा व्याख्या नगर्ने हो भने एउटा दलहरू बिचको सिन्डिकेट अर्को एउटा दलभित्रको सिन्डिकेट यी सिन्डिकेटहरू जनता अनुमोदित हुनै सक्दैन। यदि जनताको त्यसमा अनुमोदित छ भने हामीले गलत प्रजातान्त्रिक अभ्यास गर्दैछौँ। अहिले जनतालाई गलत खाले प्रजातान्त्रिक अभ्यासमा अभ्यस्त गराउँदैछौँ। अनि जनताले विकल्प नखोज्ने कुरै छैन खोज्छन् र त्यो विकल्प शान्तिपूर्ण अशान्तिपूर्ण दुःखदायी अनेक हुन्छ नि। नेपालले अहिलेसम्म विगत 70 वर्षदेखि भोगेकै त्यही छ सधैँ विकल्प खोज्ने र त्यो विकल्पले सधैँ जनतालाई दुःख दिने। हामीले चौथो पुस्ता बिताइसक्यौँ यस्तै गजाङमा। त्यो हुनाले अब अझै पनि हामी राजनीतिक दलहरू व्याख्याताहरू विश्लेषकहरू प्रजातन्त्रका अध्येताहरू अझै पनि हामीले सही समस्या पहिचान गरेर यही गर्नुपर्छ भन्न सकेका छैनौँ। तपाईँ त अमेरिकामै अब पढ्नुभयो विद्यावारिधि पनि त्यहीँबाट गर्नुभयो त्यहीँ युनिभर्सिटीमा विश्वविद्यालयमा पढाउनु पनि हुन्छ होइन। त्यत्रो राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभव भएको मान्छेले आज एउटा स्थानीय चुनावमा मत कम खसो भन्ने बित्तिकै तपाईँले व्यवस्थाप्रति चाहिँ प्रश्न उठाएको छैन। तर दलको विकल्पमा जनताले विकल्प खोजेका छन् को सङ्केत तपाईँले कहाँबाट हेर्ने क्या? सङ्केतलाई पनि त हेर्नु त पऱ्यो त। मैले भने चाहिँ चिलाउन थालेपछि लुतो हो कि भनेर सङ्केत गर्ने चिलाउन चाहिँ थालि नै सक्यो त्यति मात्रै भन्न खोजेको। अब अमेरिका सबै ठाउँमा छ। अब यस्तो छ यो स्थानीय चुनाव मैले त्यहाँको पनि स्थानीय चुनाव हेरेँ बाफ्रे यहाँ त अमेरिकाको नि हेरेँ त्यहाँ त यसो पोस्टर टाँच्छन् यता उ गर्छन् त्यो इमेलबाट यसो पठाउँछन् त्यस्तो खोइ कहिले र्याली जुलुस पनि देखिएन होइन। अब त्यो आफ्नै तरिकाको छ। त्यो दलहरू भन्दा नि व्यक्तिका कुराहरू चाहिँ बढी आउँछन्। मैले चाहिँ यो मेरो पालिकालाई राम्रो बनाउँछु यो काम गर्छु भनेर आउँदा रहेछन्। अब त्यसमा ठिकै लाग्छ मलाई त्यो अभ्यासले खै त्यस्तो कहीँ देखिएन। यहाँ त हेर्नु त्यो चुनावका दिनको त्यो खाजा खुवाउने मात्रै आएका भोटरलाई खाजा खुवाएन भने त्यो यस्तो कहाँबाट आयो? चुनावमा आउने भोटबाट आउनेलाई दलका उम्मेदवारले खाजा खुवाउने चलन कसले स्थापित गरिदियो? यो कहाँबाट आयो? थिएन यो पहिला। यो कहाँबाट आयो? यो अहिले भाडा उम्मेदवार हुने साथ काठमाडौँबाट गाउँमा पुर्याउनलाई भाडा तिरी बसमा लानुपर्छ भने यो कसले ल्याइदियो? यो आफै मान्छे त दलमा मेरो भोट हाल्नु छ भने उहीँ जानु पऱ्यो। म यहीँ बस्छु भने यहीँ सार्नु पऱ्यो नाम हिकालाई भोट हाल्नु पऱ्यो। जहाँ बस्छु त्यहीँ गर्ने यो स्थानीय चुनाव हो। मेरो टोल छिमेकको बारेको विकासको नेतृत्व गर्ने सरकार बनाउँदैछु म। अब यो कहाँबाट आयो? यो चाहिँ यी अभ्यासहरू यो एउटा र्याली 10वटा सुमो र त्यो के गाडीहरू ल्याएर र्याली ल्याउनु पर्ने उसको भन्दा कम गऱ्यो भने हार्नुपर्ने यो के हो? यो प्रजातान्त्रिक अभ्यास हो। हामीले जनतालाई कस्तो चिजमा अभ्यस्त गराउँदैछौँ यो त सोच्नै पर्छ। लुतो लागिसक्यो हेर्नु। अब हामीले यसको विकल्पै हुँदैन खोज्नु हुँदैन भन्न थाल्यौँ भने लुतोले कक्राकै बनाउँछ। अनि विकल्पमा त लुतोले कक्राकै बनाएपछि ताथरै फाल्नु परिहाल्छ उपाय हुन्न। त्यो हुनाले यो विकल्पका कुरा होइन सङ्केत देखिए यसमा कोही रिसाउन आवश्यक छैन। दलहरू पनि रिसाउनु हुँदैन। आफूले भन्नु पऱ्यो कहाँ कमजोरी छन् भने पहिचान गर्नु पऱ्यो। सिन्डिकेट छोडिदिनु पऱ्यो। साँच्चैको प्रजातान्त्रिक हुनु पऱ्यो क्या? साँच्चैको प्रजातान्त्रिक हुनु पऱ्यो।
यो प्रजातन्त्रका भेराइटी छन् क्या। कस्तो प्रजातन्त्र खोजेको? प्रजातन्त्र भनेको यहाँदेखि यहाँसम्म छ। हामीले यतातिर खोजा कि यतातिर खोजा? प्रजातन्त्र त यसो खतरनाक गरेर जितेकोले नि 5 वर्षमा गडाङगुरुङ हालेको नि प्रजातन्त्रै मानिन्छ नि। साँच्चैको प्रजातन्त्र जहाँ जनताले खुला रूपमा चुन्न पाउँछन् कि पैसा सैसाको तडक भडकले बढी प्रभावित पार्छ कि अथवा डाङडुङ बनाएर कसैले लिन्छ कि सबैलाई प्रजातन्त्रको नाम छ। प्रजातन्त्र भनेको एउटा विशेष चिज छैन क्या। यी सारा अभ्यासहरू प्रजातन्त्र हो। हामीले कुनलाई चाहिँ अभ्यस्त गराउने? हामीले चुनावमा लो भोट मागेर हिँडेर के गल्ती गऱ्यौँ भन्ने, हामीले खाजा खुवाएर के गल्ती गऱ्यौँ, हामीले अलिअलि खर्च गरेर के गल्ती गऱ्यौँ भन्ने पनि सकिन्छ। तर हामीले कस्तो अभ्यस्त गराउँछ? हाम्रो जस्तो गरिब देशले राजनीतिक प्रणालीलाई सजिलो बनाउनुपर्छ कि यस्तो कम्प्लिकेटेड बनाउनुपर्छ? यो कम्प्लिकेटेड बनाएर कुन वर्ग चाहिँ राजनीतिमा प्रवेश गर्छ? तल्लो यो साँच्चै जनताको वर्ग, नेपालको आर्थिक स्थिति त्यस्तो भइसक्यो र त्यो राजनीतिमा प्रवेश गर्न सक्छ र अहिलेको प्रणालीले? अब सक्दैन भने त प्रणालीको विकल्प खोज्नुपर्छ भन्दा के अन्याय गर्यो? जनताको पक्षमा बोलियो भने त बोल्ने हो। त्यसमा कुनै धक मान्नुपर्ने आवश्यकता छैन। के छ सर, उहाँको त डरलाग्दै कुरा छ त। के छ तपाईँको यसमा? होइन, त्यसमा त डरलाग्दो हो नि, उहाँको त्यो पर्सेप्सन हो होइन। तर मलाई चाहिँ त्यस्तो लाग्दैन होइन। तर एउटा प्रश्न चाहिँ के हो भन्दा अलिकति सजिलो होइन, एउटा प्रश्न चाहिँ के हो भन्दा हाम्रो नेपालको जुन निर्वाचन प्रणाली छ यो अत्यन्तै खर्चिलो भयो र भ्रष्टाचारको प्रमुख स्रोत नै नेपालको निर्वाचन प्रणाली भयो। त्यस कारणले नेपालको निर्वाचन प्रणालीलाई पुनर्विचार गरेर होइन यसमा सुधार गर्नुपर्ने आवश्यकता चाहिँ छ। यदि हामीले यो निर्वाचन प्रणालीलाई सुधार गर्न सकेनौँ र निर्वाचनमा चाहिँ जसरी मनी र मसलको प्रयोग हुन्छ र यही नै निर्णायक हुने अवस्था सिर्जना भएको छ, यदि हामीले यसलाई सुधार गरेर नियन्त्रण गर्न सकेनौँ भने यही निर्वाचन प्रणालीको कारणले गर्दा व्यवस्थामाथि नै प्रश्न पनि उठ्न सक्छ। त्यो स्वयं राजनीतिक दलका नेताहरूले पनि भन्दै आएको प्रश्न हो होइन, विषय हो, बहसको विषय हो, छलफलको विषय हो। त्यो यसलाई चाहिँ सुधार चाहिँ गर्नुपर्छ। तर अहिले नै हामी त्यो निष्कर्षमा पुगेर त्यो खालको नकारात्मक सन्देश प्रवाह गर्न हुन्छ जस्तो मलाई लाग्दैन। यद्यपि लोकतान्त्रिक प्रणालीको त आफै सुधार हुँदै जाने प्रणाली पनि त हो नि त होइन। नेपाली काङ्ग्रेसले राम्रो गरे, जनताले नेपाली काङ्ग्रेसले भोट हाल्छन्, नराम्रो काम गरे, एमालेलाई गर्छन् नभए, माओवादीलाई हाल्छन् नभए, अर्कोलाई गर्छन्, अथवा यो प्रणाली नै काम गर्ने जनताले त्यसको पनि त विकल्प खोज्छन् नि त। त्यहाँदेखि यो आफै यो प्रयोग मार्फत क्रमिक रूपमा सुधार हुँदै जाने प्रणाली पनि हो लोकतान्त्रिक प्रणाली भनेको। यसका धेरै कमजोरीहरू छन्। अहिले खर्चिलो व्यवस्था नि भन्छ यसलाई, भनेको आर्थिक रूपमा होइन, यसले समय लिन्छ भन्ने छ नि त। अथवा पोलिटिकल साइन्समा चाहिँ के भन्छ भन्दा नो सिस्टम इज एभर पर्फेक्ट भन्छ होइन। संसारका कुनै पनि प्रणालीहरू चाहिँ पर्फेक्ट छैनन्, सर्वोत्कृष्ट छैनन् होइन। तर भएमध्येको बेस्ट प्रणाली मानिन्छ लोकतान्त्रिक प्रणालीलाई होइन। र यो लोकतान्त्रिक प्रणाली के भन्दा त्यो अभ्यासक्रममा परिष्कृत हुँदै जाने र अभ्यासक्रममा सुधार हुँदै जाने प्रणाली हो। खास गरी निर्वाचन प्रणाली भनेको संसारका हरेक निर्वाचन प्रणाली, हरेक देशको निर्वाचन प्रणालीको बारेमा प्रश्न छ। सबैभन्दा बढी प्रश्न अमेरिकाकै राष्ट्रपतिको निर्वाचनको बारेमा छ। त्यहाँको खास गरी फाइनेन्सियल उसको बारेमा चाहिँ ट्रान्सपरेन्सीको बारेमा, त्यहाँको होइन फन्डिङको बारेमा, चन्दाको बारेमा, त्यही सबभन्दा बढी बहस हुन्छ। त्यही कारणले त अमेरिकाको लोकतान्त्रिक प्रणाली बदनाम भयो भन्ने प्रश्न पनि छ होइन। 2 वर्षसम्म चुनाव हुन्छ, 4 वर्षको टेनर हुन्छ, त्यसमा चाहिँ कामै गर्न सक्दैन होइन। फन्डिङ कसरी आयो होइन, चन्दा कसरी आयो, त्यसले गर्दा फेरि भोलि सप्ताहमा गएपछि फेरि त्यसको पक्ष जसले चन्दादाता दियो उसै पछि निर्णय गर्ला होइन। कसैले गन लको बारेमा गर्ला, कसैले के को हतियारको बारेमा गर्ला, कसैले के को बारेमा गर्ला भन्ने प्रश्न स्वयं अमेरिकामा पनि उठ्दै आएको छ। त्यो बेलायत पनि उठेको छ होइन, अस्ट्रेलिया पनि उठेको छ। निर्वाचन प्रणालीको प्रश्न उठ्ने भनेको बरु सम्भवतः चाइना र नर्थ कोरियामै होला, किनभने त्यहाँ त्यो खालको स्वतन्त्रता नै छैन। त्यस कारणले यो बहससँग हामी तर्सिनु पनि हुँदैन है। यो बहस हुनुपर्छ, कतिपय प्रश्नहरू छन्, उठेकै छन् होइन। तर यसको अर्थ यो होइन कि कसैले एउटाले प्रश्न उठाउन सक्छ ल यसको चाहिँ अन्त प्रणालीमाथि नै प्रश्न उठ्यो, यो प्रणाली नै काम गरेन भन्ने निष्कर्षमा पुग्नु पनि मेरो विचारमा हतार होला। तर हामीले निर्वाचन प्रणालीको बारेमा निश्चित रूपमा जसरी मनी र मसल निर्णायक हुने, इभन राजनीतिक दलहरूभित्र टिकट लिने कुरा पनि त्यही प्रभाव हुने है, निर्णायक हुने, टिकट पाइसकेपछि त्यही कुरा प्रभाव निर्णायक हुने भयो भने त अन्त यसको बदनाम हुन त लोकतान्त्रिक प्रणाली नै हो। स्थानीय निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसको यो बहस विश्लेषण र विवेचना जारी छ। हामीसँगै रहनुहोला। इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ खबर अत्यावधिकमा छौँ। स्वतन्त्र र बागी उम्मेदवारको पो दबदबा जस्तो देखियो नि, यसलाई त स्वीकार्नुपर्ने भयो नि त होइन। हो ठिक हो। अब लोकतान्त्रिक प्रणालीमा राज्य सञ्चालन गरेको दलहरूले नै हो। तर दलहरूले चाहिँ जनभावना अनुरूप चाहिँ राज्य सञ्चालन गर्न असफल भयो भने जनताले दलहरूको पनि विकल्प खोज्छन्।
दलको पनि विकल्प खोज्छन् र दलहरूको पनि विकल्प खोज्छन्। र अहिले चाहिँ अब उपत्यकामा यद्यपि यो प्रारम्भिक हो होइन, मलाई चाहिँ केही हदसम्म अप्रत्याशित लागेको छ होइन। नेपाली जनताले चाहिँ अहिलेसम्मको निर्वाचनमा एउटा दलको विकल्प अर्को, अर्को दलको विकल्प अर्को, कको विकल्प ख, खको विकल्प ग अथवा गको विकल्प क का रूपमा देखिएको थियो। तर प्रमुख र मूलधारका पार्टीहरूको विकल्पमा स्वतन्त्रलाई चाहिँ यो लेभलको समर्थन गरेको चाहिँ देखियो। यद्यपि एकदम प्रारम्भिक हो होइन, तथापि यसको ट्रेन्डको बारेमा एनालिसिस गर्दा केही हदसम्म प्रमुख राजनीतिक दलहरू नेपाली कङ्ग्रेस र नेकपा पार्टी र यी पार्टीका उम्मेदवारहरूसँग जनताको असहमति र असन्तुष्टि भएको देखिन्छ। त्यस कारणले गर्दा अब खास गरी युवा जुन बारेन्द्रले प्रारम्भिकमा जुन मत हासिल गरेका छन् त्यसको आधारमा हेर्दा चाहिँ नेपाली कङ्ग्रेस र नेकपा एमालेसँग र यसको उम्मेदवारसँग चाहिँ जनताको केही असन्तुष्टि चाहिँ देखिन्छ। र सँगसँगै के भन्दा उपत्यकाभन्दा बाहिरका कतिपय महानगर उपमहानगरमा पनि यद्यपि उपत्यकाभन्दा बाहिर चाहिँ सबै राजनीतिक पृष्ठभूमिका छन्, त्यहाँ चाहिँ अलिक बढी विद्रोही देखिन्छ। यद्यपि उसमा चाहिँ धनगढी उपमहानगरपालिकामा चाहिँ प्रत्यक्ष रूपमा राजनीतिक पार्टीसँग सम्पर्क, यद्यपि उहाँ पहिला विवेकशील साझामा हुनुहुन्थ्यो, पछि उहाँ छोडेर अहिले स्वतन्त्र चुनाव लड्नुभएको छ। गोपाल हमालजी होइन, गत निर्वाचनमा पनि उहाँ स्वतन्त्र भएर चुनाव लड्नुभएको थियो। बाँकी स्वतन्त्र उम्मेदवारहरू अथवा स्वतन्त्र अथवा विद्रोही चाहिँ राजनीतिक पृष्ठभूमिकै हुन् होइन। पार्टीबाट टिकट नपाएपछि विद्रोह गरेर होइन उहाँहरू चुनाव लड्नुभयो र केही नगरपालिकामा महानगरपालिकामा र उपमहानगरपालिकामा उहाँले अग्रता पनि हासिल गर्नुभएको छ। त्यस कारणले त्यो चाहिँ राजनीतिक पृष्ठभूमिकै नेता वा कार्यकर्तालाई जनताले मतदान गरेका थिए। उपत्यकाको हेर्दाखेरि चाहिँ उहाँको खास राजनीतिक पृष्ठभूमि पनि देखिँदैन, मान्छे पनि युवा हुनुहुन्छ होइन। तथापि अब उपत्यकामा एक खालको होइन त्यो जनमत हासिल गर्न सफल भएको देखियो। यसको आधारमा हेर्दा उपत्यकावासीहरू खास गरी महानगरवासीहरू नेपाली कङ्ग्रेस र नेकपा एमालेको नेतृत्वसँग चाहिँ असन्तुष्ट भएको र अहिलेको उम्मेदवारलाई चाहिँ उहाँहरूले चाहिँ पक्षमा नभएको चाहिँ प्रारम्भिक कतिपय देशको हेर्ने हो भने राजधानी चाहिँ सधैँभरि सत्ताको विरोधी हुन्छ भन्ने जस्तो त्यस्तो ट्रेन्ड पनि देखिन्छ अन्य मुलुकहरूमा पनि, किनभने बढी सत्तासँग नजिक पनि त्यहीँको हुन्छ। त्यस कारणले उसले त्यसका सकारात्मक नकारात्मक पाटोको बारेमा धेरै बुझ्ने अवसर पनि पाएको हुनाले र प्राय चाहिँ राजधानी खास गरेर देशको राजधानी चाहिँ सत्ताको विपक्षमै हुन्छ पनि भनिन्छ जनमतको हिसाबले। अब यो अहिले टिकट वितरणमा जुन देखियो यिनै काठमाडौँमा त्यो छ, नेताहरूको एक खालको चाहिँ आफ्नो हुन्छ नि त स्वेच्छाचारिताको कुरा होला, परिवारवादको कुरा होला, पारिवारिक मोहक होला, पारिवारिक विरासतको कुरा होला। यसलाई पनि चुनौती दिए र मतदाताले यो कुरा, किन मतदाता त 5 वर्षमा एकचोटि यो शक्ति प्रयोग गर्ने, यो बेलामा चाहिँ त्यो आफ्नो वास्तवमा विवेक प्रयोग गरे, जुन विवेक त शक्ति नै हो जनताको, त्यो भन्यो भने मिल्छ? मलाई लाग्छ केही हदसम्म तपाईँको प्रश्नमै उत्तर पनि छ होइन। अब राजधानीमा चाहिँ प्राय होइन सम्भ्रान्त वर्ग हुन्छ, शिक्षित वर्ग हुन्छ, बौद्धिक वर्ग हुन्छ र धेरै हदसम्म राज्यको अवसर पनि पाएको वर्ग हुन्छ र त्यो वर्ग चाहिँ प्राय सत्तासँग धेरै हदसम्म असन्तुष्ट पनि हुन्छ। त्यसैले सत्तारूढ पार्टी र सत्तासँग असन्तुष्ट भए पनि त्यसको वैकल्पिक पार्टीमा जानुपर्ने होइन। त त्यसको विपक्षमा जस्तै दिल्लीमा पनि होइन निर्वाचन भयो भर्खरै, केही महिना अगाडि चाहिँ निर्वाचन भएको थियो त्यहाँ विधानसभाको, त्यहाँ चाहिँ बिजेपीको होइन विपक्षमा होइन आम आदमी पार्टीको पक्षमा अपूर्व लहर देखियो। त्यो चाहिँ स्वतन्त्र त्यो पार्टी नै थियो। तर यहाँ काठमाडौँमा पनि जस्तै नेपाली कङ्ग्रेस र नेकपा एमाले अथवा माओवादी केन्द्रको विपक्षमा भयो भने त्यसको विपक्षमा अन्य पार्टीहरू थिए नि त। खास गरी 62-63 भन्दा पछाडि नेपालमा मूलधारका पार्टीहरू चाहिँ पुराना भए, मूलधारका पार्टीहरू चाहिँ होइन उदारवादी पनि हुन सकेन, प्रगतिशील पनि हुन सकेनन्, जनताप्रति उत्तरदायी पनि हुन सकेनन्। यी पार्टीहरू चाहिँ असान्दर्भिक। अब चाहिँ के भन्दा वैकल्पिक पार्टी आयो, नयाँ पार्टीहरू आयो, हामी चाहिँ नेतृत्व गर्छौँ भनेरै देखिएका पार्टीहरू पनि एकचोटि चाहिँ डाक्टर बाबुराम भट्टराईले पनि वैकल्पिक शक्ति नै भनेर सुरु गर्नु, वैकल्पिक राजनीति सुरु गर्नुभयो। विवेकशील होइन साझाले, विवेकशील दलले, केही वैकल्पिक पार्टी कङ्ग्रेस र एमालेको सान्दर्भिकता समाप्त भयो। अब राज्य सत्ता सञ्चालन गर्न चाहिँ हामी सक्षम छौँ, हामी योग्य छौँ, हामी मेरिटोक्रेसीको आधारमा राज्य सञ्चालन गर्छौँ भनेर दाबी गरेर आएका दलहरू पनि एकपछि अर्को दल अस्ताउँदै गए। तर अहिले चाहिँ अब स्वतन्त्रको पक्षमा राजधानीमा हुन त विगतमा पनि नानीमैया दाहाल जस्ता पात्रहरू राजधानीबाट निर्वाचित नभएका होइन। यो स्वयंमा होइन आश्चर्य चाहिँ होइन, मेरो विचार केही हदसम्म अस्वाभाविक हो। तर यसबाट चाहिँ मलाई के लाग्छ भन्दा नेपाली कङ्ग्रेस र नेकपा एमाले जस्ता प्रमुख र मूलधारका राजनीतिक दलहरूले चाहिँ
जनताको भावनालाई सम्मान गरेर जनचाहना अनुसारको राज्य सञ्चालन गर्ने र जनतामा लोकप्रिय भएको उम्मेदवारलाई चाहिँ जनतामा लोकप्रिय भएको पात्रलाई अनि उम्मेदवार बनाउनु पर्ने रहेछ भन्ने यो सन्देश र सङ्केत दुवै नेपाली जनताले चाहिँ राजधानी मार्फत उपत्यकाको महानगर मार्फत नेपाली कङ्ग्रेस नेकपा एमाले लगायतका मूलधारका पार्टीहरूलाई चाहिँ दिएका छन्। त्यो चाहिँ सत्य हो। म अब महानगरको यो सङ्केत मत परिणामको सङ्केतबारे तपाईँले लिएर अनि म विश्राममा जान्छु। एकदम अब यो यस्तो छ हेर्नु, तपाईँले अघि पनि भन्नुभयो यो काठमाडौँ सधैँ सत्ताको विरुद्धमा छ। काठमाडौँ भन्दा पनि मैले चाहिँ धेरै देशहरूमा त्यस्तो देखिन्छ तर काठमाडौँ पनि हो। यो चाहिँ नेपालको एकीकरणदेखि नै काठमाडौँ चाहिँ नेपालको सत्ता पक्षसँग सन्तुष्टि छैन। यो इतिहासदेखि नै ल्याउने हो भने त्यो अहिले पनि निरन्तर छ। यो कटु सत्य हो र त्यसैको निरन्तरता हो एउटा। तर त्यति भनेर पुग्दैन। अहिले पार्टीका विकल्प यताउता भन्छ नि, अब बालेन शाह उहाँको चर्चा निकै भएको छ। उहाँले जित्नुहुन्छ जित्नु थाहा छैन, जित्नुहुन जस्तो पनि लाग्छ मलाई। कहिलेकाहीँ के आउँछ भने त्यो विभिन्न ढङ्गको आगो हुन्छ, कहीँ गएर अड्केर बस्छ, अर्काले लिन्छ। दलहरू मत जो आइरहेछ यो परिवर्तन हुन सक्छ, यो परिवर्तन मजाले हुनसक्छ। अब भोलिसम्म अब पर्सिसम्म थाहा होला। अहिले मलाई त यहीले होला भन्ने डोर्नु आवश्यकता छैन। मैले यसलाई सङ्केतको रूपमा, तर सङ्केतको रूपमा चाहिँ के छ भने दुई तिनवटा कुरा छ। यो दलहरू मात्रै मन नपाएर यस्तो मात्रै पनि छैन। काठमाडौँका जनता एउटा आधुनिक र एकदम वैभव काठमाडौँ सहर हेर्न चाहन्छन्। त्यो फिल्ममा हेरेका छन्, कता घुमेका छन्। नेपाली जनता त अत्यधिक घुम्ने छन् नि अहिले। त्यो चाहिँ उहाँ चाहिँ दुबईमा यत्रो ट्रेन चल्छ अरे, उता यस्तो हुन्छ अरे, चाइनाको साङ्घाईको मेट्रो, लन्डनको त्यो अन्डरग्राउन्ड, हामी सबै त्यस्ता विविध चाहन्छौँ क्या यहाँ। र हाम्रो संस्कृति कलादेखि लिएर चिटिक्क सफा होस्, हिँड्दाखेरि मास्क लाउनु परोस्, नगनाओस्, धुलो नआओस्, यसले गाइड गरेको छ। अझ साधारणतया भनौँ युवा पुस्ता र जो चाहिँ चलायमान छ, जसले चाहिँ अहिलेको विश्व राजनीति, अर्थतन्त्र र विकास सबै बुझेको छ अहिलेको नयाँ पुस्ताले। विभिन्न छोटकरीमा बुझेको होला, आफ्नै ढङ्गले बुझेको होला, तर ठ्याक्कै त्यही चाहन्छ। अघि त्यहाँ तपाईँको टिप्पणीमा चाहिँ दुईजना त्यो साथीहरूले भन्दै थिए राजनीतिलाई व्यापारीकरण गरे, खालि आफ्नो आफ्नो उ गरे, हाम्रा भनेको काम गर्दैन भनेको सडक सफा भइदिएन, खाने धारामा पानी झर्दैन, यिनै बेसी कुरा नै हुन्। यी कुराहरू नभएको फ्रस्ट्रेसन चाहिँ अब यसले गर्छ कि भन्ने आशा उतापट्टि युवावर्गले, विशेष गरी चाहिँ राजधानीका वासीहरूले दिन खोजेको सङ्केत हो। अब यसका आफ्नै समस्याहरू पनि छन्। के राजनीतिक दलको विकल्प चाहिँ कुनै व्यक्ति हो त? त्यो नहुन नि सक्छ। दलै लागेर त नभएको काम त्यो एउटा व्यक्तिले कसरी गर्न सक्ला? त्यसका आफ्नै सैद्धान्तिक पक्षहरू पनि छन्। के हो त? व्यक्ति नै इनफ हो? व्यक्तिको दिमाग मात्रै नपुगेर हो र त यो काम नभएको? अरू बाध्यताहरू पनि त होला नि। के कारणले भने हामी त्यसमा पनि जानुपर्छ। तर यसको मेन कारण काठमाडौँमा किन स्वतन्त्र उम्मेदवारतिर गएका छन् भन्दा यो सधैँ राज्यको विपक्षमा गएको मात्रै होइन, यो ऐतिहासिक तथ्य चाहिँ हो। तर अहिले चाहिँ काठमाडौँलाई विश्वको एउटा समृद्ध, गतिलो, सफा, सुन्दर सहर निर्माण गर्ने यो सहरवासीको चाहना, त्यो पुरा नभएको रिफ्लेक्सन हो। यसमा आसमा आएको भोट भन्नु पर्यो हो। स्थानीय निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसको बहस, विश्लेषण र विवेचना अझै जारी छ। हामीसँगै रहनुहोला। स्थानीय निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसको बहस, विश्लेषण र विवेचनामा पुनः स्वागत छ। आज हामी मत परिणामले दिएको सङ्केत र सन्देशका विषयमा केन्द्रित रहेर विवेचना र विश्लेषण गरिरहेका छौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ दुईजना विश्लेषक गेजा शर्मा वाग्ले र डाक्टर दिनेश पौडेल। दुवैजनालाई पुनः स्वागत छ। धन्यवाद। म गेजा सरबाट जान चाहेँ। अब यो गठबन्धनले चाहिँ लोकतन्त्र कमजोर बनायो, हामीले भन्यौँ मतदाताको उपस्थिति पनि कम भयो भन्यो भनेदेखि सही हुन्छ कि? मेरो विचारमा हुँदैन। बलियो बनायो लोकतन्त्र? होइन, यो गठबन्धन कसरी बन्यो भन्दा चाहिँ जसरी केपी शर्मा ओली तत्कालीन नेकपाको सरकार थियो, उहाँले दुईचोटि चाहिँ प्रतिनिधि सभा विघटन गर्नुभयो, सर्वोच्च अदालतबाट चाहिँ प्रतिनिधि सभा पुनर्स्थापना भयो र त्यसपछि लोकतन्त्र, संविधान र नागरिक अधिकारको रक्षार्थ यो गठबन्धन बनेको हो। मेरो विचारमा कम्तीमा यो गठबन्धन पहिले चाहिँ तत्कालीन सरकार ओलीको सरकार हुँदासम्म संविधान, लोकतन्त्र, अभिव्यक्ति स्वतन्त्र, प्रेस स्वतन्त्र, नागरिक अधिकारमाथि हरेक दिन प्रश्न उठिरहेको थियो। अनि त्यति बेला चाहिँ जनता सरकारबाट चाहिँ आतङ्कित थिए, त्रसित थिए है। तर कम्तीमा यो सरकार बनेपछि यो सरकारले नेपाली जनताले पाएको लोकतान्त्रिक र संवैधानिक अधिकारमाथि अतिक्रमण गरेर सर्वसत्तावादी र अधिनियमवादी शासन चलाउँछ कि भन्ने त्रास चाहिँ छैन कम्तीमा।
अहिलेको सरकार जनतासँग डराउँछ, त्यति बेला चाहिँ के भन्दा सरकारसँग जनता डराउनु पर्ने अवस्था थियो। त्यस कारणले यो सरकारको कारणले गर्दा लोकतान्त्रिक प्रणाली कमजोर भयो र संविधान कमजोर भयो भन्ने निष्कर्ष सत्य होइन। तर मलाई चाहिँ के लाग्छ भन्दा जुन उद्देश्यका लागि खास गरी 3टा उद्देश्य थिए यसका, होइन, गठबन्धन दलका नेताहरूले भनेअनुसार चाहिँ 1 लोकतान्त्रिक प्रणाली, 2 संविधान र 3 नागरिक अधिकार, प्लस सँगसँगै के भन्दा कोभिड नियन्त्रण पनि थियो। अहिले चाहिँ यो सरकार बनेपछि राष्ट्रियताको कुरा पनि आउँछ, राष्ट्रियताको प्रश्न पनि आयो। तर मूलभूत रूपमा चाहिँ 3टा प्रश्नहरू थिए। त्यसका लागि यो गठबन्धन बनेपछि जति प्रभावकारी रूपमा यो गठबन्धनले अथवा यो सरकारले काम गर्नुपर्ने थियो त्यसरी प्रभावकारी रूपमा काम गर्न सकेन, एउटा। दोस्रो कुरा चाहिँ स्थानीय तहको निर्वाचन, मेरो विचारमा स्थानीय तहको निर्वाचनमा गठबन्धन आवश्यक थिएन। सबै राजनीतिक दलहरू आफ्ना एजेन्डा लिएर जनतासँग आफ्नै हैसियतको आधारमा जानु उपयुक्त हुन्थ्यो। तर गठबन्धनका बिचमा पनि हिजो चाहिँ केपी ओली र नेकपा एमालेको कारणले गर्दा लोकतन्त्र र संविधानमाथि नै प्रश्न चिन्ह खडा भयो, जनताको अधिकारमाथि नै अतिक्रमण गरियो। फेरि भोलि केपी ओलीको सरकार आयो भने अर्को समस्या हुन्छ। त्यस कारणले गर्दा लोकतन्त्रको रक्षार्थ, संविधानको रक्षार्थ र नेपाली नागरिकको नागरिक अधिकारको लागि हामी एक भएर जाउँ, हामी विगतमा पनि गठबन्धनै छ, गठबन्धनको तालमेल गरौँ भनेर दलहरू सहमत भइसकेपछि त्यसलाई चाहिँ के भन्दा कि प्रभावकारी रूपमा लागू गर्नुपर्ने थियो, गर्न सक्नु पर्थ्यो। तर अहिले हेर्दा चाहिँ गठबन्धनका बिचमा तालमेल चाहिँ गरियो, तर तालमेल चाहिँ के भन्दा कमजोर भयो, एउटा। दोस्रो के भन्दा पार्टीले नै गरेको निर्णयहरू स्वयं त्यही पार्टीबाट पनि के उल्लङ्घन भएको छ। नेपाली कङ्ग्रेसबाट पनि उल्लङ्घन भएको छ, नेकपा माओवादी केन्द्रबाट पनि उल्लङ्घन भएको छ, केहीसम्म होइन समाजवादीबाट पनि उल्लङ्घन भएको छ, केहीसम्म चाहिँ होइन जनता समाजवादी पार्टीबाट पनि उल्लङ्घन भएको छ। त्यस कारणले जति बलियो र जति प्रभावकारी हुनुपर्ने थियो यो निर्वाचनको तालमेलको सन्दर्भमा पनि यो गठबन्धन त्यति प्रभावकारी भएन र राज्य सत्ता सञ्चालन गर्ने क्रममा पनि गठबन्धन जति बलियो हुनुपर्ने हो त्यति बलियो भएको देखिएन। र सँगसँगै चाहिँ के भन्दा तत्कालीन नेकपा विभाजन भएर नेकपा एमाले भयो, माओवादी केन्द्र भयो र नेकपा एमाले नैबाट चाहिँ के भन्दा नेकपा एमाले र समाजवादी पार्टी भएर नेकपा एमाले चाहिँ अलिक बढी नै कमजोर भयो भन्ने आकलन गरिएको थियो, होइन। तर जति सामाजिक सञ्जाल र सामाजिक सञ्चार माध्यममा चाहिँ नेकपा एमाले कमजोर भयो भन्ने विश्लेषण भएको थियो। अहिले प्रारम्भिक परिणाम हेर्दा चाहिँ सार्वजनिक सञ्चार माध्यम र सामाजिक सञ्जालमा चर्चा भएअनुसार चाहिँ नेकपा एमाले कमजोर भएको रहेनछ। तपाईँले भने देखिन्छ। अब तपाईँले भनेअनुसार त लोकतन्त्रको विरुद्ध भनेको त अधिनायकवादी शासन व्यवस्था होला, अलोकतान्त्रिक व्यवस्था होला, निर्दलीय व्यवस्था होला नि त। यहाँ त लोकतन्त्र विरुद्ध केपी ओली अनि गठबन्धन त्यस्तो हुन्छ। अनि यो गठबन्धनको पृष्ठभूमिमा जसरी बन्यो विशेष गरी 2-2चोटि उहाँले प्रतिनिधि सभा विघटन गर्नुभयो भन्नु पहिलो पुस 5 पछिको यो गठबन्धन बन्ने आधार तयार भयो। प्रतिनिधि सभाको विघटन भएपछि नै बनेको त होइन। इभन पहिलोचोटि प्रतिनिधि सभा विघटन गरेर सर्वोच्च अदालतबाट प्रतिनिधि सभा पुनर्स्थापना भएपछि पनि अहिले नेपाली कङ्ग्रेस त्यति बेला सरकार सञ्चालनको लागि तयार थिएन। योभन्दा जनताले म्यान्डेट चाहिँ नेकपालाई नै दिएका हुन् अथवा वाम गठबन्धनलाई दिएका हुन्, तपाईँहरूको मेजोरिटी छँदैछ संसदमा, प्रतिनिधि सभा, तपाईँ नै सरकार चलाउनुहोस् भनेर नेपाली कङ्ग्रेस सरकार वैकल्पिक सरकार निर्माणको लागि पनि अग्रसर भएको थिएन। तर जब दोस्रो पटक चाहिँ अनि प्रतिनिधि सभा विघटन गरियो र पुनः सर्वोच्च अदालतबाट चाहिँ पुनर्स्थापना भएपछि अब चाहिँ होइन नेकपा र ओली सरकारको कारणले गर्दा लोकतान्त्रिक प्रणाली पनि छेदविच्छेद भयो, संविधान पनि छेदविच्छेद भयो, नागरिक अधिकारहरू पनि कुण्ठित भएर अतिक्रमण गरियो। त्यस कारणले अब चाहिँ कम्तीमा यो संविधानको रक्षार्थ र लोकतान्त्रिक प्रणालीको रक्षार्थ र नागरिक अधिकारको रक्षार्थ एउटा गठबन्धन बनाएर वैकल्पिक सरकार दिनुपर्छ भन्ने बारेमा त्यो पनि माओवादी केन्द्र, समाजवादी पार्टी, त्यसै गरेर जनमोर्चा र जनता समाजवादी पार्टीका नेताहरू गएर अनुरोध गरेपछि मात्रै नेपाली कङ्ग्रेस वैकल्पिक सरकार गठबन्धन बनाउनको लागि तयार भएको थियो। त्यस कारणले यसमा चाहिँ जुन पृष्ठभूमिमा अब यो गठबन्धन बनेको हो मेरो विचारमा चाहिँ उद्देश्य ठिक थियो, तर उद्देश्य हासिल गर्नका लागि गठबन्धन जति प्रभावकारी हुनुपर्ने थियो त्यति प्रभावकारी हुन सकेन, अझ बलियो हुनु पर्थ्यो। दिनेश सर, यो त ठिकै हो उहाँको आफ्नो विश्लेषण। मेरो चाहिँ यो संविधानको रक्षा, प्रजातन्त्र यहाँका लागि हामीले सिन्डिकेट बनायौँ भन्ने कुरामा मेरो कुनै त्यो विश्वासै छैन, त्यो हुँदैन त्यो। र जनताले पत्याएका छैनन् त्यो कुरालाई, जनताले पत्याएकै छैनन्। किन छैनन् भने यी पार्टी भोगेकै पार्टी हुन्, यी सबै जनताले देखेकै पार्टी हुन्।
माधव नेपाल र प्रचण्डले भनेअनुसार ओली चल्दैनन्, उनलाई ठिक ठाउँमा उनीहरूले भनेअनुसार ओलीले मान्दैनन्, नमानेपछि त्यहाँ विद्रोह गरे, हाम्रो कुरा भएन भने निस्के त्यहाँबाट। अनि त्यहाँबाट नेपाली उहाँ सरले भनेको कुरा सही हो, नेपाली काङ्ग्रेसले यो गठबन्धनमा आउनु पर्यो भनेको होइन, उसले इनिसिएट गरेकै होइन, ऊ चुपै लाएर बस्यो। त 5 वर्षपछि भनेको नेपाली काङ्ग्रेसले यो गठबन्धनको सिर्जनाकार भनेको प्रचण्ड र माधव नेपाल दुईजनाकै हो। त्यो अझ केपी ओली भन्छ नि त, केपी ओलीलाई 5 वर्षसम्म शासन गर है भनेर दिएको, गर्न नसकेपछि यो अवस्था आयो। गर्न नदिएपछि पनि भन्छन् कतिले गर्न नसकेपछि भन्छन्, कतिले अब गर्नै दिएनन् भन्छन् होइन। अब त्यो गर्न दिएको र नसकेको बिचबाट केपी ओलीलाई साइजमा ल्याउनुपर्छ, त्यसपछि मात्रै हाम्रो स्पेस क्रिएट हुन्छ। यो एमालेमा केपी ओलीको नेतृत्व रहन्जेलसम्म यो हुँदैन भन्ने यो चाहिँ नि अब भनौँ न वामपन्थी भनौँ अथवा के भन्छन् कम्युनिस्ट पार्टीका चाहिँ नि अन्य ठुला नेताहरू माधव नेपाल र चाहिँ नि प्रचण्डको कम्तीमा गठबन्धन बनेर लोकतन्त्र, संविधान, नागरिक अधिकार चाहिँ रक्षा भयो भन्ने के रक्षा भयो, अथवा पहिला के थिएन र अहिले के रक्षा भयो, खोइ तथ्यगत रूपमा आएको कुन चाहिँ अधिकार हनन भयो। एकदम टेरर थियो, आतंकी थिए, कतिजना मरेको थिए, अनि कसलाई कतिजना जेलमा बसे। अब यतिकै यी कुरामा चाहिँ तात्विक रूपमा प्रजातान्त्रिक व्यवस्था विगत हेरौँ न, गणतन्त्र पछि अथवा गणतन्त्र पछि यो तात्विक रूपमा हेऱ्यौँ भने अब यी कुराहरूलाई चाहिँ मेरो विश्वास छैन। कुन चाहिँ संविधान खाइदिए, प्रधानमन्त्रीले चाहिँ नि संसद विघटन गरे, अदालतले रिस्टोर गरिदियो, ओके संविधानको त्यहाँ व्याख्या भयो होला, त्यसका आफ्नो आफ्नै व्याख्या छन् पनि, किन रिस्टोर भयो, यहाँ कुन मन्त्री चाहिँ गए। अब यी भित्री कुरातिर त जाँदै नजाउँ होइन, किनभने त्यहाँभित्रका बहस पनि भइसके। यसमा यो गठबन्धन चाहिँ विभिन्न पवित्र प्रजातान्त्रिक उद्देश्यका लागि भन्यो भने सारा जनता हाँस्छन्, यति चाहिँ नभनिहालौँ। यसमा चाहिँ मेरो चाहिँ असहमति छ। तर गठबन्धन चाहिँ काङ्ग्रेसले खोजेको थिएन, नेपाली काङ्ग्रेसले खोजेको होइन यो चाहिँ। तर उसले के गरिदियो भने जब यो चाहिँ नेकपावाला यी दुईटा नेताहरू बाहिरिएपछि काङ्ग्रेसले प्रयोग गरिदियो, त्यो सही गरेको थियो आफ्नो, किनभने फुटेर आउँछन् भने त्यहाँमाथि चढेर आफूले प्रयोग गर्नुपर्छ भन्ने किन नपाउनु। अहिलेको प्रारम्भिक नतिजा अनुसार पनि अहिलेको चुनावमा मजाले प्रयोग गरेको नेपाली काङ्ग्रेसले मजाले प्रयोग गरेको देखिन्छ। तर त्यति गर्दाखेरि पनि यदि साँच्चै प्रजातन्त्रकै विरुद्धमा एमाले गएको थियो, यदि चुनावलाई प्रजातन्त्रको सिन्डिकेट के अरे सङ्केत मान्ने हो, यताउता सबै भन्ने हो भने अहिलेको प्रारम्भिक नतिजा भन्न सकिँदैन के आउँछ थाहा छैन। तर मेरो आकलन कस्तो लाग्यो अहिले भन्ने, धेरै ठाउँमा नेपाली काङ्ग्रेसले जित्ला, किनभने यो गठबन्धन अब त्यहाँ मतहरू हुन्छन्। पहिला पनि एमाले जित्दा पनि साह्रै ठुलो ग्याप थिएन, तर जनमतको हिसाबले कतिवटा भोट खसे र कतिवटा सिट जिते, दुईटा हुन्छ क्या इन्डिकेटर, त्यसलाई लोकप्रिय मत भनिन्छ। लोकप्रिय मत अथवा कति जनताले यो पार्टीलाई रुचाए, कतिवटा चाहिँ नि जिते भन्ने कुरा फरक हुन्छ। काठमाडौँमा 80,000 आउँदा पनि हार्न सक्छ, तर मेरो पालिकामा त 5,000 ल्यायो भने जितिहाल्छ नि। त्यो हुनाले अब त्यो फरक हुन्छ। त्यसमा एमाले कमजोर आउँदैन, मलाई लाग्छ धेरै माथि जान्छ। त्यसको आधार किन त्यो भइराखेको छ भन्दा साँच्चै प्रजातन्त्रै मास्न लागेको थियो भने त्यस्तो हुँदैन थियो। त्यो हुनाले यो गठबन्धन चाहिँ नितान्त केन्द्रीय सत्ताको भागभण्डा, पार्टीभित्रको सत्ता र साँच्चै राज्यको सत्ता, त्यहाँभित्रको शक्तिको खेल हो, त्यसको उपज हो। यो प्रजातन्त्रकै लागि भन्ने कुरामा त यहाँ प्रजातन्त्र त देखिहाल्यो नि, अहिलेको चुनावबाट पनि देखियो के को प्रजातन्त्र। प्रजातन्त्र भने कुन चिजलाई प्रजातन्त्र? प्रारम्भिक मत परिणामको सङ्केत के तपाईँले भन्नुभयो भने एमाले सिटमा सङ्ख्यामा घट्न सक्छ, तर मत सङ्ख्या त्यस्तो लाग्यो मलाई। अहिलेको यसो त्यहाँ हेरेँ मैले र रिपोर्टहरू यसो सुन्दा सङ्ख्या चाहिँ घट्छ, मत चाहिँ नघट्ने सङ्केत देखेँ मैले। त्यसको मतलब तर के चाहिँ हो भने यो प्रजातन्त्रकै विरुद्धमा गएको थियो एमाले अथवा केपी ओली, अनि अरू चाहिँ साँच्चै खाँटी प्रजातन्त्रवादी थिए, त्यो हुनाले जनताले दे भन्ने कुरामा चाहिँ सत्यता नहुने सङ्केत आइसक्यो। स्थानीय निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसको यो बहस विश्लेषण र विवेचना अझै जारी छ, हामीसँगै रहनुहोला। को बहस विश्लेषण र विवेचनामा पुनः स्वागत छ। हामी स्थानीय निर्वाचनको मत परिणाम, प्रारम्भिक मत परिणाम र यसको सङ्केत र सन्देशका विषयमा केन्द्रित रहेर बहस विवेचना गरिरहेका छौँ। यसका लागि हामीसँग दुईजना विश्लेषक हुनुहुन्छ, गेजा शर्मा वाग्ले र डाक्टर दिनेश पौडेल। पुनः स्वागत छ दुवैजनालाई। अब दलहरू लगभग हाम्रो बहसको निष्कर्षमा हेर्ने हो भने दलहरूले चाहिँ अब धेरै कुरा गुमाउँदैछन्
खास गरेर जनअभिमत पनि गुमाउँदै छन्, उनीहरूको विश्वास त झन् गुम्दै गएको छ भन्ने एउटा खालको त्यसलाई निष्कर्षै नहुनु त्यतातिर उन्मुख छन् भन्ने भएपछि अब वैकल्पिक शक्ति भन्ने कुरा छ नि त, फेरि त्यो सम्भावना छ त नेपालमा अहिले, त्यो खोजेका छन् कि वैकल्पिक व्यक्ति खोजेका छन्? अब मलाई चाहिँ त्यस्तो लाग्दैन। मैले अगाडि पनि उल्लेख गरेको थिएँ, खास गरी 62-63को आन्दोलनभन्दा पछाडि माओवादी पनि एउटा नयाँ शक्तिको रूपमा उदायो, स्थापित भयो, निर्णायक शक्तिको रूपमै देखिन्थ्यो पहिलो संविधान सभामा त। त्यसपछि नेपाली कङ्ग्रेस र नेकपा एमाले भनेका पुराना दलहरू हुन्, यिनीहरू चाहिँ एउटा इतिहासको एउटा कालखण्डमा सङ्घर्ष गरेर लोकतान्त्रिक पद्धति स्थापना गर्न चाहिँ सफल भए, तर यिनीबाट अब राज्य सत्ता सञ्चालन हुन सक्दैन। त्यस कारणले अब चाहिँ नयाँ शक्ति, नयाँ दल, नयाँ पुस्ता, नयाँ विचार, नयाँ दृष्टिकोण, नयाँ पार्टी, नयाँ नेतृत्व, नयाँ संरचना चाहिन्छ भन्ने एक खालको नयाँ कोट अनकोट नयाँ भन्ने खालको र खास गरी वैकल्पिक राजनीतिक दलहरू चाहिन्छ भन्ने बहस निकै चलाइदियो। त्यसपछि केही दलहरू आए पनि होइन, नयाँ शक्ति भन्नु बाबुराम भट्टराई आउनुभयो होइन, विवेकशील साझा पनि आयो, विवेकशील दल पनि आयो, त्यसपछि केही मधेसबाट केही पार्टीहरूले चाहिँ हामी नयाँ शक्ति हौँ, वैकल्पिक शक्ति हौँ, वैकल्पिक राजनीति गर्छौँ, हामी वैकल्पिक संस्कारबद्ध प्रणाली सबै वैकल्पिक गर्छौँ भन्ने कुरा आए। तर ती पार्टीहरू 10 वर्ष नहुँदै कुनै पनि पार्टीहरू अस्तित्वमा रहन सकेनन्, त्यहाँ अहिले करिब सबै पार्टीहरू बेलाए। अब अहिले चाहिँ काठमाडौँको उदाहरण हेर्दा चाहिँ त्यो दलबाट व्यक्तिमा आएको हो कि भन्ने प्रश्न चाहिँ तपाईँले गर्नु चाहिँ स्वाभाविक हो। सायद तपाईँको चेयरमा भएको भए मैले पनि सायद तपाईँले मैले होस्टसँग होइन मैले पनि त्यही प्रश्न गर्थेँ होला सायद होइन। तर त्यो निष्कर्षमा पुग्नु पनि सम्भवतः हामीलाई चाहिँ अब हतार हुनेछ अहिले। अर्को प्रश्न चाहिँ यो चुनावको बारेमा चाहिँ रोजी हामी सबै तपाईँ हामी र सम्पूर्ण नेपाली जनताले पनि आत्मसात गर्नुपर्ने कुरा के हो भन्दा हाम्रो 74 सालमा स्थानीय तहको निर्वाचन भएको थियो होइन। 74 सालको स्थानीय तहको निर्वाचनमा हामीले सपनाको यस्तो व्यापार गऱ्यौँ कि स्थानीय निर्वाचन छ तर चीनबाट रेल ल्याउने कुरा गऱ्यौँ हामीले, स्थानीय निर्वाचन छ तर हामीले विश्वविद्यालय बनाउने एजेन्डा लिएर आयौँ होइन। काठमाडौँमा के भन्दा मेट्रो र मोनोरेलको हामीले सपनाको व्यापार गऱ्यौँ। काठमाडौँमा मात्रै, बाहिर तुलसीपुरसम्ममा पनि थियो मोनोरेल। सबै देशमा चाहिँ भन्दा होइन रेल लिएर आउने, स्मार्ट सिटी बनाउने, मैले यो गर्छु भन्ने, अहिले यो गर्छु, यस्तो सपनाको व्यापार गरियो त्यति बेला होइन। तर के भन्दा यसपटक मलाई चाहिँ के लाग्छ भन्दा यसपटकको निर्वाचनमा मतदान कम हुनुको प्रमुख कारण भनेको विगतमा दलहरूले चाहिँ सपनाको व्यापार गरेका थिए, तर स्थानीय सरकारको बारेमा चाहिँ सबैभन्दा बढी क्रिटिकल चाहिँ के भन्दाखेरि तपाईँ महालेखाको प्रतिवेदन हेर्नु, सबैभन्दा बढी करप्सन यही छ होइन। विगतमा दलले जुन सपनाको व्यापार गर्थे कुनै पनि के भन्दा डेलिभरी गर्न सकेनन्। वास्तवमा स्थानीय सरकार भनेको विकास निर्माण गर्ने निकाय भन्दा पनि बढी सेवा प्रवाह गर्ने निकाय हो। हामीले सेवा कुनै पनि स्थानीय सरकारले सेवा प्रवाहलाई हामीले चाहिँ के भन्दाखेरिमा ध्यान नै दिएनौँ। खालि के भन्दा रेल बनाउने विश्वविद्यालय जुन कुरा स्थानीय सरकारको क्षेत्राधिकार नै होइन, जुन काम त के भन्दा सङ्घीय सरकारले गर्छ, प्रादेशिक सरकारले गर्छ, त्यो जनताको गर्न सक्ने। एकजना मेयरले मलाई भन्दै हुनुहुन्थ्यो त्यो खर्चै त तैँले ठेक्न सक्दैन, यो काममा नलाग भनेर जापानबाट आएको उसले नै भनिसक्यो। त्यो क्षेत्राधिकार नै थिएन। हामीले किन सपनाको व्यापार गऱ्यौँ, त्यस कारण ती सपनाको व्यापार गरेको कारणले यसपटक दलहरूले कुनै पनि सरकारले, त्यो चाहे त नेपाली कङ्ग्रेस, चाहे नेकपा एमाले, चाहे माओवादी केन्द्र, कुनै पनि स्थानीय तहको सरकारले ती सपना पुरा गर्न सकेनन्। ती सपना पुरा गर्न नसकेको कारणले गर्दा जनताको स्थानीय सरकारसँग पनि फ्रस्ट्रेसन बढ्यो। किन हामीले के भन्दा सिंहदरबार गाउँमा आयो भन्ने कुरा गऱ्यौँ हामीले होइन। तर सिंहदरबारको सँगसँगै सिंहदरबारको करप्सन पनि, भ्रष्टाचार पनि गाउँमा पुग्यो, सिंहदरबारको कुशासन पनि गाउँमा पुग्यो र के भन्दाखेरि स्थानीय सरकारले पनि सपनाको व्यापार गरे तर डेलिभरी गर्न सकेनन् भन्ने दृष्टिकोणले पनि यसबाट जनता स्थानीय सरकारसँग बढी फ्रस्ट्रेट पनि भए र त्यसको कारणले गर्दाखेरि पनि त्यो मतदान कम हुनुको एउटा प्रमुख कारण र आधार यो पनि हो कि जस्तो लाग्छ मलाई। त्यस कारण यसबाट चाहिँ नेपालका दलहरू चाहिँ शिक्षा ग्रहण गर्नु जरुरी छ। तपाईँको यो अलि के अरे मुर्जाएका सपनाहरूलाई बिउताउने काम चाहिँ फेरि केपीओलीले गर्नुभयो भन्ने पनि छ। ती सपना अलि धेरै बिउताइएछ कि क्या हो होइन, लगेर मोनोरेल हालेको धेरै मेयरहरूले मलाई यो कुराकानीको क्रममा भन्नुहुन्छ कि सबै गरेको छु मैले, स्थानीय तहमा गरेको जुन प्रतिबद्धता पत्र मैले सार्वजनिक गरेँ त्यसमा सबै काम गरेको छ, फ्याट्ट लाएर चाहिँ मोनोरेल र स्मार्ट सिटी हालिदिएको छ, त्यही कुरा चाहिँ तपाईँहरू पनि उठाउनुहुन्छ, जनताले पनि खोइ भन्छन्। अब यस्तो छ, अब केपी ओली ल एमाले उदाहरण भने उदाहरण ठिकै हो, त्यो सपनाहरू बिउताउनु त पर्छ। हेर्नुहोस्
अब मेरो मोनोरेल कि चाहियो होइन भन्नु पऱ्यो, चाहियो भने गर्छौँ अथवा यसरी गर्छौँ भन्ने योजना पनि चाहियो। त्यति भन्नलाई भन्ने हो भने चाहिँ गलत भयो। अब चाहियो हो कि होइन चाहियो भन्ने रहेछ नि त स्थानीय तहको निर्वाचन। अब मोनोरेल स्थानीय तह अब कसरी फरक भयो हाम्रो। अब नगरपालिकाभित्रको मोनोरेल नगरपालिकाकै हो, त्यसमा के भएर जहाँसुकै त्यही भएको छ नि। लन्डनको मेट्रो लन्डन सिटीले चलाउने हो क्या, त्यो केन्द्रको राज्यले चलाउँदैन। यो यसमा त्यो अहिले आवश्यकता हो कि होइन भन्ने अब त्यो चाहिँ व्याख्या। आवश्यकता कहिलेकाहीँ आवश्यकता भयो पैसाले नपुग्ला नगर्नु पर्ला, त्यसका आफ्ना आफ्ना पाटाहरू छन्। अहिलेको काममा त्यो हो कि काठमाडौँको आवश्यकता अहिले धारामा पानी झरोस्, सडक सफा होस्, फोहोर उठोस्। नेपाली जनताले खास खोजेकै छैन क्या। यो त हाम्रो के भयो सिस्टम चलेन, झ्याक्कै ठाउँ बस्यो। अब ती जो चुनिएर आयो उसलाई केही नगरौँ खाप्पा खाएर बस्नु भन्ने पनि थिएन होला, साँच्चै गरौँ भन्ने पनि थियो होला। केले रोकेको छ हामी त्यसैलाई गाली गरेर सकिएको, तर त्यहाँ केही चिज होला क्या, त्यो केही मुभै हुन नदिने, त्यतातिर हामीले ध्यान दिएका छैनौँ। त्यो चाहिँ नि एउटा पाटो छ। अब दुई तिनवटा कुरा छ हेर्नुहोस्, अघि राजनीतिक दलको विकल्प पनि कुरो ल्याउनु भयो, अनि अहिलेको यो सङ्केतका कुरा नि आछन्। नेपाली जनताले दलको विकल्प नयाँ दल चाहिँ खोजेको होइन रहेछ भन्ने देखियो विगतको चुनावमा। हेर्नु न, पहिलो संविधान सभामा माओवादी पार्टी त झन्डै बहुमतमा आएको एक्लै, त्यत्रो चाहिँ नि प्रत्यक्षमा त 50% 120 सिट तपाईँको जितेको पार्टी। हेर्नु त अनि कति भयो अहिले 15 वर्ष नि भएको छैन होला, कहाँ पुग्यो। अब एक्लै थिग्नै नसक्ने अवस्थामा पुग्यो। हेर्नु अरू कति दल आयो त्यो बिचबिचमा, आमामा हेरिसक्नु यिनले त खान्छन् कि जस्तो लाग्थ्यो। केही नै हुँदो रहेछ, त्यो पात टुसु पनि पलाउन सकेन। त्यसको अर्थ के त भन्दा कि उनीहरू गलत थिए कि चाहिँ यो जनताले विश्वासै गरेर त्यो हुँदै भएन। अब त्यो भनेर के पुराना अब केही विकल्प नपाएर पुरानातिर गए त जनताहरू, अब त्यो पनि हुनसक्छ। यी अन्धविश्वास छैन, भएका तिनै हुन् भनेर त्यता गएको नि हुनसक्छ। तर के चाहिँ खोजेका छन् भने पुराना दलहरूमा यो नयाँ सङ्केत काठमाडौँ लगायतको सङ्केत के हो भने मलाई लाग्दैन यो चाहिँ नि अर्का नयाँ दल खोजेका हुन्, यस्तो पनि लाग्दैन। तर के चाहिँ खोजेका हुन् भने आधुनिक ढङ्गको विकास खोजेका छन्। यी दलहरूले त्यो आधुनिक ढङ्गको एउटा समृद्धिको चाहिँ नि जुन हुन्छ नि सपना जुन नेपाली जनताले बोके, विशेष गरी संविधान निर्माणपछि त्यो बढेर गयो। किनभने दलहरूले के सिकाइदियो भने अब हामी त आर्थिक क्रान्तिमा लाग्यौँ, हामी त अब विकास मात्रै हो, राजनीतिक कुरा पायौँ सबै, अब यता मात्रै लाग्ने भनिदिए। अब यता छोडेर यता लागेपछि यता भटभाट होला नि भन्ने भयो। त्यति राम्रोसँग हुन सकेन, किनभने हाम्रो चाहिँ नि एकदम पराधीन अर्थतन्त्र छ। हामी चाहिँ झन्डै 65% खाद्यान्न विदेशबाट ल्याएर खान्छौँ। यहाँको चाहिँ 95% बढी औषधि बाहिरबाट ल्याएर खान्छौँ। मेरो गाउँमा मात्रै 650 घरधुरीको मेरो गाउँ रामेछापको एउटा गाउँमा झन्डै 22 लाख बराबरको आइफोन आएछ। मेरो गाउँमा रामेछापको एउटामा 22 लाखको आइफोन आएछ, गाउँमा छ सबैसँग। यस्तो खालको चाहना त्यता छ जनताको। त्यो हुनाले हामीले जनताले चाहे भन्दै हुँदैन, जनताको चाहना पनि अनावश्यक रूपमा पो बढेको छ। त्यसो तपाईँले भने अनुसार राजनीतिक दलको बारेमा चाहिँ नयाँ र पुरानो बारेमा अलिकति बहस हुँदैछ। थोरै 1 मिनट चाहिँ मैले जोड्न चाहन्छु। त्यो हामी नेपालमा चाहिँ त्यो नयाँ पार्टी असल प्रगतिशील उदार लोकतान्त्रिक, पुरानो चाहिँ असान्दर्भिक कन्जर्भेटिभ भन्ने खालको पनि डिस्कोर्स चल्यो एकचोटि होइन, केही हदसम्म अहिले पनि चलिरहेछ। तर म 2-3टा हाम्रो नेपालको मात्रै होइन, म विदेशको पनि उदाहरण दिन चाहन्छु। अमेरिका भनेको मल्टी पार्टी सिस्टम बहुदलीय सिस्टम भए पनि होइन, लोकतान्त्रिक सिस्टम भयो, त्यहाँ खास गरिकन त दुई दलीय सिस्टम छ त्यहाँ चाहिँ होइन। त्यहाँ रिपब्लिकन छ, डेमोक्रेटिक पार्टी छ होइन। ती दुवै पार्टी शताब्दीमै पुरानो पार्टी हुन् होइन। बेलायतमा पनि के भन्दा कन्जर्भेटिभ र लेबर छ होइन। बेलायतमा अस्ट्रेलियामा पनि के छ भन्दा कन्जर्भेटिभ र लेबर छ। मूलतः राजनीतिक दलहरू चाहिँ के भन्दा जसको ऐतिहासिक पृष्ठभूमि छ, जसको होइन बेलायतको पनि एउटा ऐतिहासिक पृष्ठभूमि छ, अमेरिकाको ऐतिहासिक पृष्ठभूमि, स्वतन्त्र सङ्ग्रामदेखि सङ्घर्ष गर्दै आएको पार्टीहरू हुन्। त्यस कारणले त्यो पुराना पार्टी भन्दैमा चाहिँ असान्दर्भिक हुने, नयाँ पार्टी असल र प्रगतिशील हुन्छन् भन्ने चाहिँ सत्य होइन। र नेपालको सन्दर्भमा पनि हेर्ने हो भने अहिले प्रमुख रूपमा मतदान त के भन्दा कि नेपाली कङ्ग्रेसलाई गरेका छन्, कि नेकपा एमाले गरेका छन्, कि माओवादी केन्द्रलाई गरेका छन्। नयाँ पार्टी भन्ने त कसरी मत हासिल गर्न सकेन नि त। बिचमा वैकल्पिक पार्टीहरू भनेर आए, कसरी पनि के भन्दा अस्तित्वै बचाउन सकेन। कङ्ग्रेस र एमालेमा भनौँ न बढी त होइन अहिले त के भन्दा प्रमुख रूपमा त के भन्दा नेपाली कङ्ग्रेस र नेकपा एमालेमै करिब 70% बढी जनताको विश्वास छ। यिनै दुईवटा पार्टीलाई देखियो। यद्यपि यी पार्टीहरू पनि समस्या छन्, यी पार्टी समस्या होइन भन्दा मुक्त छन् भन्ने होइन। नेपाली कङ्ग्रेसभित्र पनि बहस छ, नेकपा एमालेभित्र पनि बहस छ होइन, लिडरसिपको बारेमा पनि बहस छ, यसको सिद्धान्तको बारेमा पनि बहस छ, नीतिको बारेमा पनि बहस छ, कार्यक्रमको बारेमा पनि बहस छ। तर मूलतः नेपाली जनताले विश्वास गरेको पार्टी भनेको चाहिँ
नेपाली कङ्ग्रेस र नेकपा एमाले नै हुन् र कतिपय समय सन्दर्भमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र महासचिव शङ्कर पोखरेलले चाहिँ नेपालमा चाहिँ अब 2 दलीय सिस्टम हुनुपर्छ। म तपाईँलाई त्यो पनि सोध्दै थिएँ कि त्यो 2 दलीय सिस्टम भयो भने यसले चाहिँ के भन्दा त्यो राजनीतिक स्थायित्व पनि कायम गर्न सक्छ र त्यसै कम्तीमा 2 दलीय सिस्टम भयो भने एउटाको विकल्प अर्कोको हुन्छ, अर्कोको विकल्प अर्को हुन्छ। त्यसकारणले गर्दा त्यो सरकार चाहिँ जनताप्रति पनि उत्तरदायी हुन्छ र त्यो सरकारले चाहिँ के भन्दाखेरि सरकार बनाउने क्रममा पनि अलिकति बढी चाहिँ हुन्छ भने तर्क चाहिँ धेरै हदसम्म चाहिँ तर्कसङ्गत छ। अब यदि त्यो सिस्टममा गयौँ भने होइन त्यो पार्टीलाई अब जस्तै अहिले 3-4वटा पार्टीको बिचमा प्रतिस्पर्धा हुनुभन्दा 2टा दलका बिचमा प्रतिस्पर्धा हुनु भनेको जस्तै वामपन्थी होइन लोकतान्त्रिक धारको नेतृत्व नेपाली कङ्ग्रेसले गर्छ, वामपन्थी धारको नेतृत्व नेकपा एमाले गर्छ। अनि त्यो बेला के भन्दा नेपाली कङ्ग्रेसको विकल्प नेकपा एमाले हुन्छ, नेकपा एमालेको विकल्प के भन्दाखेरि नेपाली कङ्ग्रेस हुन्छ र 2टा पार्टी चाहिँ उत्तिकै प्रतिस्पर्धी भएको कारणले गर्दा दुवै पार्टीलाई के भन्दा त्यो लोकतान्त्रिक पनि हुनुपर्ने, प्रगतिशील पनि हुनुपर्ने, जनताप्रति उत्तरदायी पनि हुनुपर्ने, जवाबदेही पनि हुनुपर्ने र सरकारमा गएपछि के भन्दा डेलिभरी गरेर आफ्नो औचित्य साबित गर्नुपर्ने बाध्यता हुन्छ। त्यो पार्टीले के भन्दा नेक टु नेक फाइट भयो भने चाहिँ अहिले 3-4वटा पार्टीहरूको बिचमा प्रतिस्पर्धा हुने र 2-3टा पार्टी मिलेर चाहिँ सरकार चलाउने भयो भने जसरी 2 दलीय सिस्टममा जति उत्तरदायी हुन्छ जसरी अमेरिकामा छ, जसरी बेलायतमा छ, जसरी अस्ट्रेलियामा छ अथवा अन्य लोकतान्त्रिक समृद्ध लोकतान्त्रिक प्रणाली भएका देशहरूमा छन्, त्यो खालको सिस्टममा चाहिँ नहुन सक्छ भन्ने दृष्टिकोणले त्यो मलाई लाग्छ त्यो बहस पनि धेरै हदसम्म चाहिँ सान्दर्भिक हो। तर नेपालको सन्दर्भमा हेर्ने भने अहिले नै 5 दलीय गठबन्धन छ होइन। अब नेपाल एउटै दल भयो नि, नेपाल भनौँ न तत्कालीन नेकपा विभाजन भएर अनि माओवादी केन्द्र र अनि माओवादी होइन समाजवादी पार्टी पनि बन्यो, त्यसको समर्थनमा चाहिँ गठबन्धन बनेको कारणले गर्दा अहिले चाहिँ नेपाली कङ्ग्रेस चाहना गठबन्धन होइन, यो बाध्यता हो नेपाली कङ्ग्रेसका लागि होइन। माओवादी केन्द्र र समाजवादी एकीकृत समाजवादी पार्टीका लागि चाहिँ यो आवश्यकता हो, यो प्रमुख प्राथमिकता हो उहाँहरूको लागि, नेपाली कङ्ग्रेसलाई बाध्यता हो। किन गठबन्धन भयो र नेपाली कङ्ग्रेस दृष्टिकोणमा चाहिँ प्रमुख प्रतिस्पर्धी पार्टी भनेको नेकपा एमाले हो, जुन अहिलेको निर्वाचन परिणामबाट नै पुष्टि भयो। नेकपा एमालेलाई कमजोर बनाउनका लागि माओवादी र समाजवादीलाई प्रयोग गर्नु नेपाली कङ्ग्रेसको दलीय दृष्टिकोणले चाहिँ स्वाभाविक हो। फेरि के भन्दा हरेक राजनीतिक दलको निर्वाचनमा के भन्दा आफ्नो प्रतिस्पर्धी पार्टीलाई कमजोर बनाएर आफू बलियो हुने हुन्छ नि त। त्यो नेपाली कङ्ग्रेसको अघोषित होइन घोषित नै रणनीति हो। त्यो रणनीतिमा केही हदसम्म चाहिँ नेपाली कङ्ग्रेस सफल भएको छ। तथापि 2 दलीय सिस्टमबाट जुन 2टा होइन सैद्धान्तिक र वर्गीय आधार छन् होइन लोकतन्त्रवादीका र वामपन्थी पार्टीका, त्यो अनुसारको सिस्टम भएर अगाडि बढ्यो भने मेरो विचारमा पार्टी लोकतान्त्रिक पद्धति पनि बलियो हुन्छ, पार्टी पनि बलियो हुन्छन् र पार्टीलाई के भन्छ त जनतामा प्रति उत्तरदायी भएर डेलिभरी गर्नै पर्ने बाध्यता पनि ती पार्टी र नेतृत्वलाई पनि हुन्छ। तपाईँको थोरै केही छ अब यसमा चाहिँ यो 2 दलीयमा चाहिँ अब यो प्रजातन्त्रमा चाहिँ यो 2 दलले ठुलै समस्या ल्याउँदो रहेछ, यसले खासै गर्दो रहेछ भन्ने भलै नेपाल चाहिँ 2 दलीयतिर जाँदैछ, यो चाहिँ देखियो। अब यसले 2टा धार लिन्छ र आन्तरिक विकास, आर्थिक नीति, विदेश नीति र अलिकति राष्ट्रिय सवाललाई लिएर यी 2 धारमा अब विभाजित हुने स्थितिमा छ र समस्याको समाधान हो। त्यो समाधान होइन। प्रजातन्त्रमा चाहिँ यो म हेर्छु क्या मेरा साथीभाइहरू पश्चिमा देशहरूमा अमेरिकातिर हेर्छु, धेरैजना भोटै दिन जाँदैनन्। किन जाँदैनौ यस्तो बेला किन भनेर यसो सोध्यो, 2टा दल छन् उस्तै हुन्, अब कसलाई भोट हाल्नु, त्यो बेकार त्यो समय खेर फाल्नुभन्दा मेरै कामहरू बस्छु भन्छन्। त्यसको मतलब के भने सबैतिर के खोजिँदो रहेछ नि, विकल्पहरू खोजिँदो रहेछन्। यो 2 दलीय सिस्टमले ती विकल्पहरू प्रजातन्त्रलाई एकदम चलायमान बनाउन, सबैलाई समाहित गराउन चाहिँ 2 दलीय व्यवस्थाले ब्लक गर्छ। त्यो पनि अर्को लेभलको सिन्डिकेट हो। कन्सेप्चुअली चाहिँ यो 2 दलीय प्रणाली लगभग 2 दलीय जस्तो छ नि निर्वाचनमा। तर नेपाल चाहिँ 2 दलीयमा जाँदैछ। त्यसमा कसले भन्यो, केपी ओली अथवा शङ्कर पोखरेलले ल्याएको हो भने उहाँहरूले अहिलेको घटनाक्रमलाई हेर्दा व्याख्या सही छ। तर जानुहुन्छ हुँदैन भनेर मेरो व्यक्तिगत सोच्नुहुन्छ भने 2 दलीय प्रणाली खासै गतिलो खालको प्रजातान्त्रिक प्रणाली चाहिँ होइन। स्थानीय निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसको यो बहस विश्लेषण र विवेचना अझै जारी छ, हामीसँगै रहनुहोला। स्थानीय निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसको बहस विश्लेषण र विवेचनामा पुनः स्वागत छ। हामी स्थानीय निर्वाचनको प्रारम्भिक मत परिणाम
र यसको सङ्केत र सन्देशका विषयमा केन्द्रित रहेर छलफल गरिरहेका छौँ। हामीसँग दुईजना अतिथि हुनुहुन्छ, विश्लेषक गेजा शर्मा वाग्ले र डाक्टर दिनेश पौडेल। पुनः स्वागत छ दुईजनालाई। अब हामी अन्तिमतिर पनि छौँ। अब यो कतिपय उसमा यस्तै बहसमा कुरा उठ्छ कि यो स्थानीय तहलाई चाहिँ यति धेरै विकृत बनाउनु भन्दा बरु दलविहीन बनाइदियो भने के हुन्छ भन्ने बहस अहिले सुनिन्छ। त्यो तर्कसँग म सहमत छैन। किन छैन भने नेपालमा लोकतान्त्रिक प्रणालीको अभ्यास लामो छैन। त्यस्तै मान्छेले मत ल्यायो त त्यत्रो। होइन, मत त आफ्नोमा छँदैछ। होइन, एमालेको काठमाडौँको उपमेयरको उम्मेदवार हेर्नुभयो भने लगभग दलविहीन मान्छे हुनु। तर पार्टीको तर्फबाट चुनाव लड्नु हो। होइन, तर मेरो विचारमा के छ भन्दा नेपालको लोकतान्त्रिक प्रणालीलाई अझै ग्रासरुटसम्म पुर्याउनु जरुरी छ। लोकतान्त्रिक प्रणालीको संस्थागत विकास नै भइसकेको छैन। होइन, त्यस कारणले यदि स्थानीय तह यद्यपि अब सेवा प्रवाह गर्ने निकाय हो स्थानीय तह, त्यस कारणले गर्दा अहिले जुन लेभलको राजनीतिकरण भएको छ त्यो लेभलको त जरुरी होइन। तर त्यो भन्ने हो भने नेपालमा यदि तपाईँ कुनै मन्दिर निर्माण भयो भने अथवा विद्यालय व्यवस्थापन समिति बन्यो भने त्यहाँ त दलको आधारमा निर्वाचन हुन्छ। जहाँ मन्दिर निर्माण हुँदा समेत होइन दलीय आस्थाका आधारमा उपभोक्ता समिति गाउँमा भन्दाखेरि पनि दलीय आस्थाका आधारमा त्यहाँ चाहिँ निर्वाचन हुन्छ। त्यस कारणले त्यो समाजमा दलविहीन उसको चाहिँ स्थानीय तहको सरकारको परिकल्पना गर्न गाह्रो छ। एक हाम्रो सोच चिन्तन कार्यशैलीको आधारले पनि। अर्को कुरा चाहिँ के भन्दा मेरो विचारमा चाहिँ नेपालका राजनीतिक पार्टीहरूलाई ग्रासरुटसम्म नै पुर्याउनु जरुरी छ। होइन, त्यो भयो भने लोकतान्त्रिक प्रणाली बलियो हुन्छ। त्यस कारणले लोकतान्त्रिक प्रणाली बनाउनु दलीय प्रणालीले चाहिँ बलियो बनाउनको लागि पनि दलविहीन प्रणालीको आधारमा स्थानीय तहको निर्वाचन गर्नुपर्छ भन्ने तर्कसँग म सहमत छैन। तर हामीले अगाडि पनि बहस गऱ्यौँ, नेपालको निर्वाचन प्रणालीमा धेरै विकृति र विसङ्गतिहरू छन्। यसको मतलब स्वतन्त्र उम्मेदवारले जितिहाले भनौँ न, प्रमुखहरूमा जितिहाल्यो भने उसले जे भन्छ त्यो काम गर्न सक्ने अवस्था रहन्न जस्तो रहँदैन। अहिले त कार्यपालिका हुन्छ स्थानीय तहमा पनि। होइन, होइन, कार्यपालिकाले दिएको म्यान्डेट अनुसार नै प्रमुख उपप्रमुखहरूले काम गर्ने हो। त्यस कारण मानव कुनै ए भन्ने नगरपालिकामा अथवा महानगरमा अथवा कुनै होइन पालिकामा होइन एउटा बी भन्ने व्यक्तिले चुनाव जित्यो भने यो सिस्टम भनेको त व्यक्ति होइन, चमत्कार होइन नि त। यो त प्रणालीले काम गर्ने हो नि त। त्यस कारणले प्रणालीको काम गर्नको लागि पनि स्थानीय तहका पनि त स्थानीय सरकारका पनि त आफ्नै प्रणालीहरू छ नि त। व्यवस्थापिका पनि छ, कार्यपालिका पनि छ, व्यवस्थापिका पनि छ। यसको मतलब अपवादले चाहिँ कुनै पनि चिज चल्दैन, नियमले चल्छ भन्ने नै हो नि। होइन, अपवाद यसमा विकल्प खोजे पनि हामीले दललाई नै खोज्नुपर्छ। एउटा ए भन्ने दलको विकल्प बी हुनसक्छ, बी भन्ने दलको विकल्प सी हुनसक्छ। तर दलीय सिस्टमकै विकल्प चाहिँ हुँदैन। तर सँगसँगै के हो भन्दाखेरि फेरि यदि दलहरूले चाहिँ होइन दलको नाममा होइन उम्मेदवार दिने क्रममा होइन दलहरूले चाहिँ के जनतामा अलोकप्रिय भएको, जनतामा दृष्टिकोण नभएको अथवा जनतामा अलोकप्रिय भएको अथवा जनताले नरुचाएको अथवा मन नपराएको मान्छेहरूलाई दलले उम्मेदवार दियो भने त्यसको विकल्प फेरि जनताले खोज्छन्। त्यसमा तपाईँ हामी नागरिक पनि हौँ, तपाईँ हामी पनि स्वतन्त्र छौँ, त्यो हाम्रो सार्वभौम अधिकार हो। पौडेल छ। अब यसमा के छ भने नि काठमाडौँमा हाम्रो बालन शाहको यो अलि आएको हिसाबमा देशभरि यो जनता चाहिँ नि अब स्वतन्त्रतिर लागे भन्ने व्याख्या। म त्यसमा त आउँछु। मैले भन्न खोजेको अघि उहाँले भने जस्तो चाहिँ स्थानीय तह भनेको त खास गरेर सेवा दिने कुरा हो नि त। होइन, त्यहाँ चाहिँ यसलाई दलविहीन बनायो भने अलि स्वच्छ हुन्छ कि गजबै हुन्थ्यो जस्तो चाहिँ मलाई चाहिँ लाग्छ। दलहरू भनेको लोकतन्त्रका पर्यायवाची हुन् भनिरहनु चाहिँ हुँदैन। लोकतन्त्रका विभिन्न प्रणालीहरू हुन्छ, लोकतान्त्रिक अभ्यासका विभिन्न तरिकाहरू हुन्छन्। दलको माध्यमबाट गर्ने एउटा तरिका हो। त्यसलाई जनतैसम्म लाँदाका फाइदा पनि छन्, त्यसले सर्टन ढङ्गको प्रतिस्पर्धा तलसम्म पुर्याउला भन्ने एउटा छ भने अर्को विकृति जुन पनि छ नि घर घर विभाजित छ, टोल टोल विभाजित छ। म यो पार्टीको भनेको छ, त्यो यो पार्टीको भनेको छ, वनका समूहदेखि स्वास्थ्य समूह आमा समूहसम्म चाहिँ चुनाव भएका छन्। त्यो पनि कुकै आधारमा भन्दा दलका आधारमा भएका छन्। त्यसले साँच्चै लोकतन्त्र प्रजातन्त्र यो भन्ने कुरा छ नि त्यसलाई गरेको छैन। मैले जान्न चाहेको चाहिँ तपाईँको अहिले स्थानीय तहको कुरा भनेको त तपाईँकोमा खानेपानी पुर्याउनुको धारा पुर्याउनु पर्यो, बाटो पुर्याउनु पर्यो। धेरै ठुला अब स्मार्ट सिटीको कुरा नगरौँ, आधारभूत जनताका आधारभूत आवश्यकताहरूलाई पुरा गर्नका लागि हो भने त्यहाँ त्यो कङ्ग्रेसले गरे पनि उही हो, एमाले गरे पनि उही हो भने चाहिँ त्यहाँ कङ्ग्रेस एमाले एकीकृत समाजवादी अथवा जसपा किन चाहियो हो। त्यो ठिकै हो। तर अहिले हेर्नु भने नि ल ठिकै छ, ल पार्टीलाई नै दिउँ रे स्थानीय निर्वाचन भने पनि अहिले हेर्नु भने यो
पूर्ण रूपमा पार्टीकै मात्रै लाइनमा छैन। अहिलेको चुनावमा तपाईँले हेर्नु भने लास्ट मिनटसम्म नोमिनेसन गर्ने बेलासम्म पार्टीका मान्छे जता टिकट पाइन्छ उतै गएर चाहिँ फेरिराखेका थिए। ती किस्सा चाहिँ दलकै मान्छे हो नि त। पार्टीको एउटा लिए किनभने टिकटका लागि लिए, किनभने तिनीहरूको सङ्गठन हुन्छ, चुनाव जित्न सकिन्छ भनेर लिए होइन। नभए त त्यो दलकै मान्छे त त्यो त भइरहेको थियो नि। लास्ट मिनटसम्म पनि सबै पार्टीमा उतातिर जाने, त्यता दौडिने, उता माला लाउने, त्यता अबिर लाउने त भइरहेको थियो। त्यो भनेको के हो? त्यो भनेको ती स्वतन्त्रै मान्छे हो। ती जता पनि जहाँ पाइन्छ त्यतै जानु भनेको त दलको प्रतिनिधित्व भएन नि। त्यो एउटा। दोस्रो, तपाईँ अहिले स्थानीय निकायमा हेर्नु भने डङ्काडङ एउटै पार्टीले मात्रै सबै सेटै जितेको हुँदैन। पार्टीलाई मात्रै भोट हालेका छैनन्। मलाई कुन मन लाग्यो त्यसलाई यो खुला सदस्य यता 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 भनेर 5-7 ठाउँ भोट हालेका छन्। त्यो गठबन्धन भनेर मात्रै पनि होइन, कुन मान्छे मन पर्यो त्यसका आधारमा पनि हालेका छन्। त्यसको मतलब के भने उनीहरूले व्यक्तिलाई छानिरहेका छन्। स्थानीय चुनावमा वास्तवमा दलले कस्तो राम्रो उम्मेदवार उठाएको दलले जितिरहेको छ। तपाईँ यो विचार गर्नु होला। अझै अध्ययन हुनुपर्छ। हामी जस्तो अध्ययनकर्ताहरूले अझ बढी व्याख्या गरिनु आवश्यक छ। कुन दलले कस्तो उम्मेदवार उठायो र कस्तो उम्मेदवारले जित्यो भन्ने व्याख्या गरियो भने दललाई पनि सबक हुन्छ, सबैलाई ज्ञान प्राप्त हुन्छ। किनभने कस्तो उम्मेदवार उठ्यो, कुन व्यक्ति उठ्यो, त्यो व्यक्तिको दलले जितेको अवस्था छ। त्यसमा दलहरू चुके यसपटक धेरै चुकेका थिए। कतिपय ठाउँमा कस्तो पनि भएको छ भने पहिलोमा धेरै चुकेका थिए। जसले बढी चन्दा दिन्छ उसले टिकट पाउने बेलासम्म के को दल तलसम्म दल पुग्छ। मसँग पैसा भयो भने मलाई टिकट दिनुहोस्, म 1 करोड रुपियाँ तपाईँलाई चाहिँ चन्दा दिन्छु भने टिकट पाउँछु भने त्यो बहुदलीय लोकतान्त्रिक प्रणाली भएन नि। त्यो हुनाले पहिलोको भन्दा अलिक कम चुकेका कि जस्तो देखियो योचोटि चाहिँ। त्यो टिकट उसकै आधारमा, चन्दाकै आधारमा टिकट बाँडेनन्। किनभने बुझिसकेका थिए राम्रो मान्छे नउठाएसम्म, जनताले पत्याउने खाले मान्छे नआएसम्म जितिँदैन भन्ने दलहरूलाई चाहिँ परेकै हो। त्यसको आधारमा पहिलो चुनावको भन्दा अलि परिष्कृत हुन थालेको हो कि त्यो टिकट बाँड्ने चिज चाहिँ भन्ने अलिअलि देखेँ। मेरो एरियामा मैले देखेका मान्छेको आधारमा भन्दैछु। यो राष्ट्रिय अध्ययन हुन आवश्यक छ यस्ता कुराको। तर दुइटै हो। म एउटा स्थानीयमा दलै लाँदा पनि भयो, लगिराखेको छ, त्यसले नराम्रो गरेको छैन नेपाललाई। तर अहिले पनि निर्दलीय ढङ्गको अभ्यास भएको छन्। दल फेरिरहने त्यो निर्दलीय अभ्यास हो। जसले चन्दा दिन्छ उसले टिकट पाउने त्यो निर्दलीय अभ्यास हो। विभिन्न मान्छेलाई छान्दै व्यक्तिलाई जनताले भोट दिनुपर्ने अवस्था आउने त्यो निर्दलीय अभ्यास हो। ती पनि भइरहेका छन्। त्यो हुनाले यो दुवै चिज सँगसँगै गएको छ। अहिले दलको विकल्प खोजेर दललाई सट्ट निकालेर स्थानीय रूपमा चाहिँ व्यक्ति मात्रै खडा गरौँ भन्नेतिर जाँदा भन्दा दलले गरेको प्रतिबद्धताले अझ बढी ठाउँ पाउँछ कि। ठिक छ। अब यो परिणामको अब सङ्केत भनेको मतलब कुन दलको हैसियत के होला भन्ने एउटा प्रारम्भिक अनुमान गर्न सकिन्छ कि सकिँदैन? मेरो अहिलेसम्म अर्को चाहिँ यो गठबन्धनको पनि सङ्केत छ नि त। अहिले स्थानीय तहमा त गठबन्धन छ भने भोलि यसलाई त लिएरै जाने भनेर अब 20 वर्षसम्म त भनेर भाषण पनि गर्नुभएको थियो। प्रधानमन्त्रीको पनि अलिक चाहना जस्तो सङ्केत देखिन्छ। यसको भविष्यको बारे दुईटा कुरा। अब यो यस्तो छ, यो गठबन्धनले एमालेलाई पुरै साइजमा ल्याउँछु र हामी अलिकति स्थापित हुन्छौँ भन्ने अरू वामपन्थी पार्टी गठबन्धनका विशेष गरी दुईटा वामपन्थी पार्टीहरूको उद्देश्य पूर्ण रूपमा साकार होला जस्तो देखिएन। यो गठबन्धनले उहाँहरूको त्यो उद्देश्यमा कुठारागत गरिदियो। त्यसमा त काङ्ग्रेसको पनि चाहना होला नि। काङ्ग्रेस मुख्य प्रतिस्पर्धी त अब हाम्रोतिर त हेर्नु, अब भन्नु के भन्नु, अब नेपाली काङ्ग्रेसकाले जित्छन् गठबन्धनमा, माओवादी र समाजवादीका धेरैले हार्दैछन्। त्यो चाहिँ नै काङ्ग्रेसको केन्द्रीय चाहिँ छ। तर स्थानीय रूपमा त्यस्तो गठबन्धन प्रिय लागेन मान्छेहरूलाई। धेरै ठाउँमा बाध्य गरेर गऱ्यौँ भन्नेमा छन् तलसम्म। त्यो हुनाले यो तलसम्म गठबन्धन सरले अघि भन्नुभयो 30% मात्रै गठबन्धन होइन। यो 60-65मा चाहिँ नै रहेछ विभिन्न तहको। 5वटा चाहिँ 30 होला। तर त्यो विभिन्न तहको क्या 2टा पार्टी 3टा पार्टी यस्ता भएको चाहिँ व्यापकै रहेछ। सबैतिर छ वास्तवमा। हरेक जिल्लामा यो गठबन्धनलाई अरू बलियो बनाएर लिएर गयो निर्वाचनले। अब बना कि कमजोर बनायो भनेमा चाहिँ मलाई के लाग्छ भने यसको परिणामले निर्धारण गर्छ। गठबन्धनले नेपाली काङ्ग्रेसलाई फाइदा पुर्यायो, अन्य पार्टीलाई फाइदा नपुर्याउने सङ्केत देख्दैछु म। माओवादीलाई केही फाइदा पुर्यायो। दलहरूको हैसियत के हुन्छ होला? त्यस कारणले यो गठबन्धनभित्र
केही ढङ्गको धाजा सिर्जना गर्छ। जनस्तरमा चाहिँ यो गठबन्धनको सरकारले डेलिभरी गर्न सकेन भन्ने कुराहरू व्यापक छ। अलि पेट्रोल सेट्रोलको भाउ आज पनि बढेछ फेरि होइन, भर्खरै चाहिँ यहाँ न्युज हेर्दै थियौँ स्वाटै बढेछ। यसले ल्याउने अर्का समस्याहरू छन्। सरकारले दिने डेलिभरीहरूमा कुनै तात्विक अन्तर केही छैन। वैदेशिक सञ्चित थियो, महँगी बढेको कुराहरूले ल्याउने छँदैछ। त्यो हुनाले गठबन्धनभित्र यसको ओनरसिप कसले लिने भन्नेमा एउटा समस्या आउला भने स्थानीय निर्वाचनले यसमा केही खालको ल्याउन सक्छ। तर डर के छ भने अब तत्कालै अर्को चुनाव आएको छ, त्यहाँ एक्लै उठ्ने चाहिँ नि अझै पनि धर्मर भएका वामपन्थी पार्टी हुनाले नेपाली काङ्ग्रेसकै आड लाग्नुपर्ने स्थिति देखा पर्न सक्छ। त्यो बेलामा गठबन्धन निरन्तर गरौँ भन्ने भावना अझै त्यहाँ रहन्छ। उतापट्टि नेपाली काङ्ग्रेसलाई पनि के हुन सक्ला भने स्थानीय निर्वाचनमा हामीलाई राम्रै फाइदा भएकोले त्यता पनि फाइदा हुनसक्छ। फेरि सरकारको नेतृत्व हामी आउन सक्ने हुनाले गठबन्धन निरन्तर गरौँ भन्ने जान सक्छ। मलाई लाग्छ यो गठबन्धनले केही हदसम्म निरन्तरता पाउँछ। एकदमै अन्तिममै छु। यसपटकको भोट खसेको हेर्दाखेरि यद्यपि यो हामीले बारम्बार भनिरहेको छौँ यो प्रारम्भिक हो भनेर, तर कङ्ग्रेसले चाहिँ अरू गठबन्धन दलहरूलाई भोट नहालेको कङ्ग्रेसका भोटर्सहरूले मतदाताहरूले, अरूले चाहिँ एकदम इमान्दार साथसँग काङ्ग्रेसलाई हालेको देखियो। यसको केही छ? मैले ठ्याक्कै त्यसै नै विश्लेषण त गरेको छैन, तर गठबन्धनको प्रसङ्गमा मलाई चाहिँ के लाग्छ भन्दा रोहितजी भने यो राजनीतिमा स्थायी शत्रु र मित्र कोही पनि हुँदैन। अहिलेको गठबन्धन भनेको पार्टी एक पार्टी 5 पार्टीको एकीकरण होइन, यो गठबन्धन हो होइन। यसको औचित्य रहँदासम्म गठबन्धन कायम रहन्छ, औचित्य सिद्धिँदा पनि गठबन्धन सिद्धिन्छ। त्यस कारण मैले के भन्ने गएको छु भन्दा यो गठबन्धन भनेको यो चाहिँ राजनीतिक तमसुक हो, यो सङ्कल्प चाहिँ होइन। त्यस कारणले केही हदसम्म निर्वाचनको परिणामको कारणले गर्दा नि गठबन्धनको भविष्य र औचित्यमाथि प्रश्न चाहिँ उठ्न सक्छ। तर मलाई चाहिँ के लाग्छ भन्दा आगामी सङ्घीय र प्रादेशिक निर्वाचनमा पनि कुनै न कुनै प्रकृतिको गठबन्धन नै हुन्छ। त्यो चाहिँ प्रिपोल अलायन्स नै हुन्छ। त्यसमा माओवादी केन्द्र र एकीकृत समाजवादी एक्लै चुनाव लड्ने हैसियत नराख्दासम्म कुनै कुनै खालको गठबन्धन चाहिँ बन्नै पर्ने हुन्छ। त्यस कारण अहिले नेपाली काङ्ग्रेसको गठबन्धन काङ्ग्रेसको चाहना होइन, काङ्ग्रेसको आवश्यकता होइन, यो काङ्ग्रेसको बाध्यता हो। त्यस कारण अब यद्यपि फाइदा त उसलाई भयो नि त होइन, केही हदसम्म फाइदा त भयो, तर कङ्ग्रेसको अहिले मत पनि बढेको छ। त्यस कारणले सायद एक्लै लडेको भए पनि योभन्दा राम्रो परिणाम भन्ने आउन सक्थ्यो होइन। यद्यपि त्यो पार्टीभित्र बहस चलिरहेछ। तर मलाई लाग्छ केही हदसम्म कङ्ग्रेसमा चाहिँ गठबन्धनप्रति इमान्दारै भएको देखिन्छ। तर समस्या के देखियो भन्दा कङ्ग्रेसकै मतको कारणले गर्दा माओवादी र समाजवादीको चुनाव चाहिँ जित्नुपर्ने, तर सार्वजनिक सञ्चार माध्यममा सधैँ काङ्ग्रेसले नै गाली गर्ने, प्रचण्डले पनि गाली गर्नुभयो, माधव नेपालले पनि गाली गर्नुभयो काङ्ग्रेसले नै। त्यस कारणले गर्दा पनि अलिकति त्यो स्थानीय स्तरमा चाहिँ माओवादी र समाजवादीकै शीर्ष नेताहरूको सार्वजनिक अभिव्यक्तिको कारणले गर्दा पनि केही असन्तुष्टि र केही रुष्ट भएको चाहिँ कङ्ग्रेसको मतदातामा देखिन्छ। तर समग्रमा चाहिँ कङ्ग्रेस गठबन्धनप्रति इमान्दार नै हो र धेरै हदसम्म चाहिँ गठबन्धनकै लाइनमा चाहिँ मतदान गरेको देखिन्छ। एकदमै महत्त्वपूर्ण समयका लागि दुवैजनालाई धन्यवाद दिन्छु। धन्यवाद रोहितजी। स्थानीय निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसको बहस विश्लेषणमा आज हामीले मतको प्रारम्भिक परिणाम र यसको सङ्केत र सन्देशका विषयमा बहस र विश्लेषण विवेचना गऱ्यौँ। यसका लागि आज हामीसँग अतिथिको रूपमा दुईजना विश्लेषक हुनुहुन्थ्यो, विश्लेषक गेजा शर्मा वाग्ले र डाक्टर दिनेश पौडेल। सब दुवै अतिथिलाई हार्दिक धन्यवाद छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभरेज खबर। नमस्कार।